देश नेपालको भूमिमाथि गरेको अतिक्रमणको विरोधमा यो अनलाइन प्रवचन कार्यक्रम आयोजना गरिरहेका छौं। हामी एउटा प्रतिकूल परिस्थितिमा यो अनलाइन कार्यक्रम आयोजना गरिराखेका छौं। आज हामी प्रत्यक्ष सबैजनालाई भौतिक रूपमा भेटेर यो कार्यक्रम गर्न सकिराखेका छैनौं, किनभने आज संसारमा विश्वव्यापी कोरोना भाइरसको महामारी फैलिरहेको छ। हाम्रो नेपाल दिनानुदिन कोरोना भाइरसको यो प्रकोपबाट अझ पीडित हुने अवस्थामा छ। त्यसकारण यो प्रतिकूल परिस्थितिका बीचमा पनि हामी सबैजना आफ्नो घरमा बसेर अनलाइनमा हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको भू अखण्डतामाथि भएको अतिक्रमणको विरुद्धमा यो कार्यक्रम आयोजना गरिराखेका छौं। म पुनः तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। आजको यो कार्यक्रममा हाम्रा वक्ताहरू हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्से, त्यस्तै गरी नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सांसद प्रेम सुवाल, त्यस्तै गरी वरिष्ठ पत्रकार र विशेष गरी सिमानाको सन्दर्भमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा एकजना जिउँदा प्रमाण र सीमा बचाउ अभियानका अगुवा आदरणीय भैरव रिसाल पनि आजको यो कार्यक्रमसँग जोडिनु भएको छ र साथसाथै सीमाविद बुद्धिनारायण श्रेष्ठ र सीमा अध्येता रतन भण्डारी आजको यो कार्यक्रममा वक्ताको रूपमा आउनु भएको छ। म उहाँहरू पाँचैजना आदरणीय अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामीसँग पत्रकार समाज नेपालका अध्यक्ष अनुराधा थापा मगर पनि जोडिनु भएको छ। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी सबैजनालाई सर्वविदित भएको कुरा हो, गएको वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पिथौरागढदेखि लिपुलेक हुँदै मानसरोवर जाने बाटो अनलाइन मार्फत भर्चुअल उद्घाटन गर्नुभयो। त्यो बाटो जो पिथौरागढ, भारतको पिथौरागढ हुँदै मानसरोवर जाने भारतले बनाएको त्यो बाटो नेपालको लिपुलेक क्षेत्रबाट गएको देखिन्छ र त्यसले प्रष्टत नेपालको भूमि अतिक्रमण गरेको छ। नेपालको भूमि लिम्पियाधुरासम्म हो भन्ने आवाज बुलन्द भइरहेको सन्दर्भमा आज भारतले त्योभन्दा निकै वर लिपुलेक क्षेत्रबाट सीमा सडक बनाएको छ र यो नेपालको सार्वभौमिकतामाथिको अतिक्रमण हो, नेपालको भूमि अतिक्रमण हो र नेपाली जनताको भावनाको उपेक्षा हो, अपमान हो। त्यसकारणले पनि आज देशव्यापी रूपमा नेपाली जनता यो आन्दोलन, आफ्नो भूमि बचाउने आन्दोलन एउटा देशभक्तिपूर्ण आन्दोलनमा जोडिनु भएको छ र यसैले अझ मुखर अगाडि बढाउने सिलसिलामा पत्रकार समाज नेपालले यो कार्यक्रम आयोजना गरेको हो र हामीलाई थाहा छ 2019 को नोभेम्बर 2 मा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। त्यो राजनीतिक नक्सामा भारतले जबरजस्ती एकतर्फी रूपमा बिना नेपालको सहमति नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई भारतको नक्साभित्र समेटेको छ। त्यति बेला पनि नेपालका सबै जनता एकजुट भएर यसका विरुद्धमा हामीले आवाज उठाएका थियौं र नेपाल मजदुर किसान पार्टीले भारतीय दूतावास अगाडि गएर धरना कसेर भारतीय प्रधानमन्त्रीलाई यो विषय तत्काल सच्याउनको निम्ति हामीले आग्रह गरेका थियौं। त्यो नसच्चिँदै अहिले फेरि त्यो घाउ निको नहुँदै अहिले फेरि पिथौरागढ लिपुलेक हुँदै जुन बाटो खनेको छ भारतले, त्यसले नेपाली जनतालाई अझ बढी आहत बनाएको हाम्रो निष्कर्ष हो र परराष्ट्र मन्त्रालयले, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य जारी गर्यो र जसरी 2 नोभेम्बरमा भारतले नक्सा, आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालयले एउटा बेनामी वक्तव्य जारी गरेको थियो, त्यति बेला सामान्य एउटा अज्ञात मान्छेको हस्ताक्षर त्यो वक्तव्यमा थियो भने यो पटक अन्तर्राष्ट्रिय प्रयोगको नाममा, अन्तर्राष्ट्रिय अभ्यासको नाममा एउटा बेनामी पत्र फेरि पनि परराष्ट्र मन्त्रालयले जारी गरेर नेपाली जनताको भावनालाई अझ बढी आहत पार्ने काम हाम्रो सरकारले पनि गरेको छ र यही पेरीमा रहेर आज हामी यो कार्यक्रम गर्न गइराखेका छौं। यो कार्यक्रममा हाम्रा वक्ता महानुभावहरूले वास्तविकता के हो, किन यो विषयमा हामी लड्न आवश्यक छ, नेपाली जनताको भावना के हो, इतिहासले के भन्छ, हाम्रो भविष्य के हो आदि धेरै विषयमा हामी चर्चा गर्नेछौँ र यसै सन्दर्भमा 28 वैशाखमा नेपाल मजदुर किसान पार्टीले एउटा वक्तव्य जारी गर्यो। त्यो वक्तव्यमा पनि फेरि पनि
यिनै कुराहरूलाई हामीले अगाडि बढायौँ। नेपालको सार्वभौमिकताको विषयमा अहिलेसम्मका सरकारहरूले पनि गम्भीरतापूर्वक नलाग्दाखेरि भारतीय विस्तारवादले, भारतीय शासक वर्गले अझ हामीलाई पेल्ने, अझ हाम्रो भूमि अतिक्रमण गर्ने, अझ नेपाली जनताको भावनालाई अपमान गर्ने कामहरू भइराखेको वक्तव्यमा उल्लेख छ। र म आजको यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले आजको यो कार्यक्रममा हामी यो चरणको बसाइमा विशेष गरी 5 जना वक्ताहरूका विचारहरू सुन्नेछौँ र यो विचारको मन्थनलाई आगामी दिनहरूमा पनि हामी निरन्तरता दिनेछौँ। र सबभन्दा पहिले आजको यो कार्यक्रममा आफ्ना भनाइहरू राख्नको निम्ति म सीमा अध्यक्ष रतन भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। रतनजी। रतनजी। हजुर, नमस्कार। नमस्कार। तपाईसँग माइक्रोफोन छ, तपाईँ बोल्न सक्नुहुन्छ, आफ्नो कुरा राख्नु होला। हजुर, यस अनलाइन छलफल कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण मान विजुक्सेज्यू, माननीय सांसद प्रेम सुवालज्यू, पूर्व सांसद अनुराधा थापा मगरज्यू, त्यसै गरी वरिष्ठ पत्रकार भैरव रिसालज्यू र आयोजक पत्रकार समाज नेपालका सम्पूर्ण साथीहरू र यसमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन छ। र म धेरै कुरा भूमिका नबादी आजको विषयवस्तुमा सिधै प्रवेश गर्न चाहन्छु। र यो इस्युमा कुरा गर्दाखेरि अब नेपाल मजदुर किसान पार्टीले विगत लामो समयदेखि आजको यो कापानी, लिपुलेक, लिम्पियाधुरा मात्र होइन, हिजोका दिनमा टनकपुर बल्जिँदाखेरि पनि जुन भूमिका निर्वाह गरेका थियो, महाकाली सन्धिमा जुन भूमिका निर्वाह गरेका थियो मुलुकका पक्षमा, त्यसका लागि सिङ्गो मुलुक ऋणी छ। र आज फेरि मुलुकलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ नेपाल मजदुर किसान पार्टी फेरि अगाडि आउनु जरुरी छ। र यति भन्दै म के भन्न चाहन्छु भने यो जुन अहिले पछिल्लो पटक देखा परेको समस्याको रूपमा जुन यो सडक सञ्जाल विस्तारको कुरा आइरहेको छ भारतले, अब यो विषयमा हामीले धेरै कार्यक्रममा धेरै पटक त यो सीमा अतिक्रमणको विषयमा भनिसकेको हो, तैपनि यसमा कतिपय हामी नयाँ साथीहरू पनि जोडिएका छौँ होला। त्यसैले म थोरै यसको पृष्ठभूमितिर जान चाहन्छु र सबैको ध्यान आकर्षण चाहिँ यसको पृष्ठभूमितिर गराउन चाहन्छु। खास गरी नेपालको चाहिँ अहिलेको यो सीमा विवाद भनिरहेको छ, तर हामी चाहिँ यसलाई अतिक्रमण भन्छौँ, कसैले विवादका रूपमा मात्रै यसलाई लिने गरेका छन्। यो चाहिँ विवाद होइन, यसको यो विवादित भूमि नै होइन, चाहिँ विशुद्ध नेपाली भूमि हो र यसमा भारतले अतिक्रमण गरेको हो। र यो भूमिमाथिको अतिक्रमण अहिलेको नयाँ घटना चाहिँ होइन। यो कुरा चाहिँ हामी यसलाई हेर्दाखेरि अब 1816 को सुगौली सन्धि अघि यो पूर्णतया नेपालको भूभाग थियो कागडासम्म। 1816 को सुगौली सन्धि जब भयो 1814 को वारपछि, यो सन्धिले चाहिँ हाम्रो भूमि चाहिँ पूर्वमा टिस्टा र पश्चिममा महाकालीमा ल्याएर खुम्च्यायो। र त्यो प्रस्तावित सुगौली सन्धि मस्यौदामा त नेपालको तराईलाई पनि उनीहरूले तिर लाने र त्यो बापत चाहिँ नेपाललाई वार्षिक 2 लाख रुपियाँ चाहिँ उनीहरूले त्यो के अरे त्यो कर तिर्ने अर्थात् त्यसको क्षतिपूर्ति तिर्ने कुराहरू थियो। पछि नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले त्यो कुरा नमानेपछि अङ्ग्रेजहरूले चाहिँ राप्ती र मेची नदी बीचको यो तराई चाहिँ फिर्ता गरेको अवस्था थियो। र त्यसपछि यो राप्ती र काली नदी बीचको तराई चाहिँ 1857 भारतमा जब उत्तर भारतमा यो सिपाही भयो, त्यहाँ खास गरी त्यहाँका सम्पूर्ण भारतीय राजा रजौटाहरू चाहिँ मोर्चाबन्दी गरेर संयुक्त रूपमा अङ्ग्रेज विरुद्ध एउटा युद्ध छेडेका थिए। त्यसमा चाहिँ झाँसीकी रानी लक्ष्मीबाईदेखि लिएर मेरठका बहादुर सिंह शाह जफरदेखि लिएर थुप्रैले त्यसमा नेतृत्व गरेका थिए। र त्यसको मेन लिडर चाहिँ अर्को नवाब थिए, जसलाई हामी लखनऊ भन्छौँ। र पछि त्यो जङ्गबहादुरको सहयोगमा चाहिँ त्यो विद्रोह दमन भइसकेपछि उनीहरूले हाम्रो बाँकी बर्दिया कैलाली कञ्चनपुर चाहिँ 1860 मा फर्काएका थिए। र यसरी 1816 को सुगौली सन्धि, 1860 को नयाँ मुलुक अर्थात् प्रत्याबन्दी पनि भन्छौँ हामी त्यसलाई, त्यो सन्धिले नेपालको पश्चिमी सीमा चाहिँ महाकाली नदी निर्धारण गरेको अवस्था हो। र त्यो सन्धि निर्धारण गरेको भूमि सम्बन्धमा पछि केही थोरो बहुत त्यो कञ्चनपुरको थोरै भूमिको विषयमा केही सम्झौताहरू भएको छ। जस्तो 1920 को चन्द्र शमशेरको पालाको त्यो शारदा ब्यारेज निर्माणका लागि जस्तो नेपालसँग ब्रिटिसहरूले चाहिँ 4000 एकड जमिन मागेका थिए र त्यसको सट्टा भर्ना उनीहरूले यो नेपालगञ्जदेखि बाँकीदेखि पारे गोन्डा राज क्षेत्रमा दिने भनेका थिए। तर त्यो जमिन उनीहरूले लिए, शारदादेखि वारी
4000 एकड जमिनमा आज भारतीय सेना अर्थात् भारतको अर्धसैनिक बल आएर बसेको छ। तर त्यो भूमि बापतको हामीले भूमि पाएको अभिलेख कहीँ पनि देखिँदैन। तैपनि यो 54 सालमा तत्कालीन जलस्रोत मन्त्री यो पशुपति शमशेर राणाले जब यो महाकाली सन्धि पारित हुँदाखेरि उनले दिएको एउटा लिखित जवाफमा चाहिँ उनले त्यो बराबरको जमिन हामीले यो बर्दियाको मानपुर, टपरा र खैरी क्षेत्रमा पाइसकेका छौँ भनेर एउटा झुट्टो त्यहाँ वक्तव्य दिएका थिए। र त्यसको आधिकारिक पुष्टि भने अहिलेसम्म पनि हुन सकेका छैन। पछि अब यो शारदा पछि चाहिँ महाकाली क्षेत्रकै कुरा गर्दाखेरि यो 1991 मा टनकपुर सम्झौता भयो। त्यो टनकपुर सम्झौतालाई चाहिँ गिरिजाप्रसाद कोइरालाले सम्झौता होइन त्यो सहमति मात्रै हो भनेर संसदलाई नै ढाड्ने, आम जनताले नै ढाड्ने कार्यविषयको चर विरोध भयो। त्यसमा नेपाल मजदुर पार्टी, त्यसमा नारायण बिजुको, त्यसमा आजमा स्वर्गीय हुनुभएका अर्थात् के कारणले उहाँले मृत्युवरण गर्नुभयो त्यति बेला जल्दाबल्दा नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीदेखि लिएर चित्रबहादुर केसी, उहाँहरू सबैको योगदान छ त्यो टनकपुर सम्झौताका विरुद्ध आवाज उठाउन। त्यो आवाज उठिसकेपछि पछि लोकराज बरालको संयोजकत्वमा एउटा तथाकथित समिति बनाएर गिरिजाप्रसाद कोइरालाले एउटा त्यो टनकपुरबाट केही पनि हामीलाई दीर्घ गम्भीर र व्यापक असर गर्ने हानि भएको छैन भन्ने एउटा झुटो प्रतिवेदन पनि तयार पार्न लगाएका थिए। र त्यति गर्दा पनि उनको केही सिप नलागेपछि पछि उनले त्यो सर्वोच्चको फैसला अनुसार चाहिँ टनकपुर सम्झौता हो भन्ने स्वीकार्न बाध्य भएका थिए। र त्यो टनकपुर सम्झौताले चाहिँ त्यो बाँध बनिसकेपछि भएको टनकपुर सम्झौताले नेपालको 2.9 हेक्टर जमिन चाहिँ त्यसमा लिएको अवस्था हो। र त्यो टनकपुर सम्झौता र 1920 शारदामा परेको जमिन पछि 1996 फेब्रुअरी 12 का दिन जुन महाकाली सन्धि भयो, त्यो महाकाली सन्धिका नाममा त्यो सबै जमिन चाहिँ वैधानिक रूपमा नेपालको संसदबाट चाहिँ अनुमोदन गरेर भारतलाई बुझाउने काम भएको। त्यो भूमि बुझाउने त्यो नेपालको सार्वभौम संसदले त्यो भूमि बुझाउने त्यो निर्णयका विरुद्ध चाहिँ त्यसमा 8 जना देशभक्त सांसद चाहिँ त्यसको विरुद्धमा मतदान गर्नुभएको थियो। त्यसमा अग्रपङ्क्तिमा अध्यक्ष रोहित हुनुहुन्थ्यो, आशाकजी बासुकाला हुनुहुन्थ्यो, त्यसै गरी मोहनचन्द्र अधिकारी हुनुहुन्थ्यो, हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो, परी थापा, नवराज सुवेदी, पद्मरत्न तुलाधर र भक्तबहादुर रोकाया हुनुहुन्थ्यो। र उहाँहरूले गर्दाखेरि यो मुलुकमा 2-4 जना सबुत पनि छन् भन्ने अनुभूति ती बेला भएको अवस्था थियो। यसरी मैले यो सबै कुरा किन भने यो सबै यो नेपालको पश्चिमी सीमासँग जोडिएका कुराहरू भएर मैले थोरै ब्रिफ गरेको मात्रै हो। र यो तल जुन कञ्चनपुरमा यसरी शारदा, टनकपुर र महाकाली सन्धिले पनि यो माथिको जुन सिरानीको यो लिपु लेक, लिम्पियाधुरा र यो कालापानी क्षेत्रको सिमानामा पनि कुनै हेरफेर नभएको अवस्था हो। र त्यसमा पनि यो सुगौली सन्धिको धारा 5ले त महाकालीको पश्चिमदेखिको मात्रै भूभाग नेपाल सरकारले परित्याग गर्ने र त्यहाँका जनतासँगको सम्बन्ध तोड्ने भन्ने कुरा थियो। र अब भइदियो के भने जुन अहिले अतिक्रमणमा परेको भूमि छ त्यो चाहिँ महाकालीदेखि पश्चिम नभएर त्यो चाहिँ पूर्वमा परेको भूमि हो। त्यो पूर्वमा परेको भूमिमा पनि त्यो सुगौली सन्धि भएको दोस्रै वर्षदेखि त्यहाँ एउटा विवाद उत्पन्न भएको थियो। खास गरी त्यो समग्र त्यो अहिले विवादमा परेको ठाउँ चाहिँ त्यो ब्यास भ्याली हो। त्यहाँ चाहिँ 12 वटा गाउँ भएर त्यसलाई 12 ब्यास पनि भनिन्थ्यो। र त्यहाँ आदिवासी सौका समुदायको बस्ती छ दुवैतिर। त्यो सुगौली सन्धिले त्यो भूमि पार्टिसन गर्नुभन्दा अगाडि त्यो पूर्णतया नेपालको थियो। सुगौली सन्धिले त्यसलाई विभाजित गरिसकेपछि 6 वटा गाउँ भारततिर र 6 वटा गाउँ नेपालतिर परेको अवस्था थियो। र 6 वटा नेपालतिरका गाउँहरू त्यसरी विभाजित हुँदा परेका गाउँहरू चाहिँ कुटी, नाभी, गुन्जी, टिङ्कर र छाङ्ग्रु अनि ऋषि गाउँ थिए। र भारततिर यो नेपालच्यु, यो के अरे गरब्याङ आदि इत्यादि गाउँहरू थिए। र त्यही सिलसिलामा अब सौका समुदायको त दुवैतिर बसोबास भएर उनीहरूलाई थोरै कन्फ्युजन भएर हामीले कतातिर यो राजस्व तिर्ने अर्थात् कतातिरको सरकारको हामी रैती भएर बस्ने। त्यो बेला नागरिक भन्ने प्रचलन थिएन, जनता भन्ने पनि चलेका थिएन। उनीहरू आफूलाई रैती भन्थे, शासकले पनि जनतालाई रैती नै भन्थे। हामी कसको रैती त भन्दाखेरि उनीहरूले कुमाउँको कमिसनरलाई एउटा अपिल गरेका थिए। कुमाउँको कमिसनरले चाहिँ कुटी, नाभी, गुन्जीका बासिन्दालाई तिमीहरू कालीदेखि पूर्वका नेपाल सरकारका रैती हो, तिमीहरूले आफ्नो तिरो तिरान हक भोग चलन जे गर्नु छ नेपाल सरकार मार्फत गर्नु भनेर उनीहरूले त्यो किसिमको पत्र पठाएको पत्र त मैले मेरो पुस्तकमा पनि राखेको छु। त्यसका साथै यो विषयमा चाहिँ सरकारी स्तरमा पनि ब्रिटिस इन्डियाको आन्तरिक सर्कुलरमा पनि र उनीहरूले नेपाल सरकारलाई जानकारी गराएको पत्रमा पनि त्यो कुरा खुलेको छ। र त्यो कुरा चाहिँ 1818 को यो मार्चमा भएको पत्राचारले चाहिँ त्यो भूमि नेपालको हो र यो भूमि चौतारिया बमशाह जो नेपालको अधिकारी हुनुहुन्छ, सरकारको अधिकारी हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्नु भनेर त्यो आडम भन्ने मान्छेले पत्र लेखेको पत्र मैले मेरो पुस्तकमा पनि छापेको छु। र यसरी के भयो भने त्यो सुरुवाती दिनमै
थोरै कन्फ्युजन उत्पन्न हुँदाखेरि नै दुई देश बीच चाहिँ यो कसको भूमि हुने भन्ने विषयमा पत्रचार भएर यो यहाँ देखिराख्नु भएको छ, यही पत्रचार हो। र त्यहाँका भोटिया जमिनदारहरूलाई पनि ब्रिटिसहरूले तिमी नेपालकै रहेथ्यौ भनिसकेपछि त्यो सम्पूर्ण भूभागमा नेपाल सरकारले आफ्नो प्रशासनिक उपस्थिति देखाइसकेको अवस्था हो। त्यहाँबाट कर मालपोत दिने काम पनि त्यो बेलादेखि सुचारू भएको हो र त्यहाँका जमिनदार र मुखिया जिम्मेवालहरूलाई चाहिँ नेपाल सरकारका तर्फबाट सनद इस्तिहार जारी गर्ने काम पनि त्यो बेलादेखि हुँदै आएको हो। र त्यो विवाद सुल्झिसकेपछि, सानो विवाद थियो, सुल्झिसकेपछि ब्रिटिसहरूले चाहिँ अङ्ग्रेजहरूले त्यहाँदेखि 1819देखि फेरि निरन्तर उनीहरूले त्यसैले अब त्यो सुगौली सन्धि प्लस फेरि अर्को सहमति भइसकेपछि उनीहरूले स्वीकारेर निरन्तर रूपमा उनीहरूले लिम्पियाधुराबाट आउने नदी नै काली भनेर नक्सा प्रकाशित गर्दै आएको कारण पनि त्यही हो। किनभने त्यो वैज्ञानिक कारण पनि थियो, सम्झौताले तय गरेको एउटा आधार पनि त्यही थियो र सम्झौता निर्धारण गरेको सीमा पनि थियो। त्यसपछि उनीहरूले 1818, 1819, 1824, 1827, 1835, 1846, 1856सम्म निरन्तर रूपमा यो लिम्पियाधुराबाट आउने नदी नेपालको के अरे महाकाली हो, काली हो भनेर उनीहरू नक्सा प्रकाशित गर्दै आएको अवस्था। तर पछि भइदियो के भने अब अङ्ग्रेजहरू त नेपालको भूमि भएर टिबेटमा व्यापार गर्न चाहन्थे र धर्म प्रचार गर्न चाहन्थे। अब नेपालसँग त्यही कारणले उनीहरूले युद्ध गरेका थिए र हामीले त्यही कारणले युद्ध बेहोर्नु परेको थियो। अब नेपालसँगको युद्धमा अब निर्णायक उनीहरूले विजय हासिल गर्न नसकेपछि उनीहरू सम्झौता एउटा नेपालमाथि थुपरे र त्यो सम्झौता मान्न नेपाल बाध्य भयो र नेपालको एउटा आफ्नो छुट्टै एउटा सबै कुराहरू नियन्त्रणमा भइसकेपछि उनीहरूले नेपालको बाटो टिबेट गएर व्यापार गर्न सक्ने अवस्था थिएन। उनीहरूको हिउँदकालीन राजधानी फेरि कलकत्ता र ग्रीष्मकालीन राजधानी त्यो सिमलामा थियो र सिमलाबाट अहिलेको टिबेट जान र टिबेटसँग व्यापार गर्न अर्थात् उनीहरूले थप रुटबाट पनि व्यापार गर्न सबैभन्दा नजिकका नाकाहरू पहिलाउँदाखेरि चाहिँ त्यसपछि उनीहरूले त्यो माडा भन्ने ठाउँ छ, नीति भन्ने ठाउँ छ, लेह भन्ने ठाउँतिरबाट हेरे र यो लिपु भन्ने ठाउँतिरबाट हेरे सबैभन्दा उनीहरूलाई उपयुक्त चाहिँ यो लिपु लेकबाट जाने पास लागेपछि उसले अब सिधै सम्झौता उल्लङ्घन गरेर सिधै त्यहाँ अकुपेसन गर्न त उनीहरूलाई गाह्रो भयो, किनभने एउटा वार त बेहोरिसकेका थिए। त्यसपछि उनीहरूले फेरि अब के गरे भने यो नक्सा मार्फत चाहिँ उनीहरूले यो भूमिमाथि चाहिँ उनीहरूले त्यस्तो किसिमको एउटा दुर्भावको एउटा भावना उनीहरूले सिर्जना गरे र त्यो अनुसार उनीहरूले लिम्पियाधुराबाट आउने नदीको नाम चाहिँ परिवर्तन गर्न थाले र 1800 यही सिलसिलामा 1856 अर्थात् खास गरी 1860 पछि जुन ब्रिटिस इन्डिया त्यति बेला ब्रिटिस इन्डिया भइसकेको थियो, किनभने 1857 को यो गदरपछि सिपाही विद्रोहपछि उनीहरूले इस्ट इन्डिया कम्पनीको रुललाई चाहिँ ब्रिटिस क्राउन अन्तर्गत चाहिँ यो ब्रिटिस इन्डिया भनेर त्यो अन्तर्गत ल्याएका थिए र त्यसपछि ब्रिटिस इन्डियाले बनाएको सम्पूर्ण नक्साहरूमा चाहिँ उनीहरूले लिम्पियाधुराबाट आउने नदी काली, लिपुबाट आउने नदीलाई महाकाली, लिपुबाट आउनेलाई महाकाली, लिम्पियाधुराबाट आउनेलाई कुट्याङ्ते भनेर लेख्न थाले र त्यसरी लेख्दा लेख्दै उनीहरूले भारत नछोडुन्जेलसम्म सर्वे अफ इन्डियाले त्यसरी नक्सा बनाउँदै गयो। त्यति बेला हाम्रो नेपालमा राणा शासनको एउटा कालरात्रि थियो। त्यो बेला जनता त एकदमै अन्धकारमा राखेको अवस्थामा शासकहरूले आफ्नो भूमिको रक्षा गरेनन्। राणाहरूले पनि त्यो भूमिबारे जति उनीहरूले जानकारी तथ्य सङ्कलन गर्नुपर्ने हो अर्थात् के भइरहेछ त्यो हेर्नुपर्ने त्यो हेरेन। पछि नेपालमा पनि राणा शासन पतन भयो र भारतमा पनि ब्रिटिसहरू गइसकेपछि फेरि सुनेर भारतले चाहिँ फेरि के गर्यो भने त्यो ब्रिटिसहरूले जे गरेका थिए त्योभन्दा अझै एक कदम अगाडि बढेर उनीहरूले त त्यहाँ 1954 देखि नै त्यहाँ एउटा पुलिसको चौकी राखेको कुरा यो नेपाल भारत बीच एउटा 1998 जुनमा एउटा माइनुटमा हस्ताक्षर भएको छ। त्यो माइनुट मैले पुस्तकमा पनि छापेको छु। त्यसमा त्यो माइनुटमा नेपाल सरकारका यो नाफी विभागका कर्मचारीहरूले उल्लेख गर्न नहुने र सही गर्न नहुने माइनुटमा सही गरेका छन्। त्यसमा डीबी कार्की भन्ने मान्छेले सही गरेका छन्, महानिर्देशक। त्यो सम्झौता जुन के भन्छ त्यो जोइन्ट स्टेटमेन्ट जारी भयो 1998 को, त्यसमा के भनिएको छ भने त्यो इन्डियन साइड स्टेटेड द्याट भनेर त्यहाँ थोप डट गरिएको छ र तल इन्डियन त्यो पक्षले भनेका कुराहरू भनेर त्यो संयुक्त मिटिङमा बोलेका कुराहरू राखिएको छ र त्यो संयुक्त मिटिङमा बोलेका कुरा भनेर कालापानी क्षेत्रमा इन्डियन पुलिस चौकी 1954 देखि नै थियो भनेर त्यो माइनुटमा पारिएको छ। त्यसै गरी कालापानी फाउन्टेनलाई चाहिँ के अरे कालीको मुहान मान्ने भन्ने कुरा इन्डियन साइडबाट व्यक्त भएको छ भनेर त्यसमा लेखिएको छ। त्यो नलेख्नु पर्ने कुराहरू हो। यसरी उनीहरूले इन्डियनहरूको भनाइअनुसार चाहिँ त्यहाँ 1954 मा नै उनीहरूले एउटा पुलिस चौकी राखेको देखिन्छ। त्यसपछि
1962 मा जब चीनसँग इन्डियनले हारे, एउटा युद्धमा ठुलो झट्का बियो अरे, त्यसपछि चाहिँ उनीहरूले नेपालको उत्तरी सीमामा पनि 18वटा सैनिक चेक पोस्टहरू राखेका थिए 2009 सालमै माथिका प्रसाद कोइरालाको पालामा। त्यसपछि 1962 को वारमा चाहिँ उनीहरूले त्यहाँ त्यो इन्डो टिबेटन बोर्डर पुलिस फोर्स भन्ने पहिलोपटक एउटा अर्धसैनिक बल गठन गरेका थिए र त्यसको ट्रेनिङ उनीहरूले अहिलेको चक्राताको यो चक्राता भन्ने ठाउँ छ त्यो देहरादुनको, त्यहाँ उनीहरूले ट्रेनिङ र त्यहाँ मेन बेस क्याम्प चाहिँ के अरे उसको हेडक्वार्टर चाहिँ त्यहाँ बनाएको थियो आइटिबिपीको। त्यहाँबाट त्यो तालिम प्राप्त सेनालाई चाहिँ त्यो अर्धसैनिक बललाई चाहिँ उनीहरूले टिबेटसँगको सीमामा राख्ने क्रममा चाहिँ उनीहरूले त्यो कालापानीमा पनि आएर त्यो सैन्य त्यो अर्धसैनिक बल त्यहाँ तैनात गरे र 1962 देखि त्यहाँ बसेको त्यो आइटिबी अहिले पनि त्यही छ। अब यहाँ एउटा कन्फ्युजन के छ भने कालापानीमा भारतीय सेना आएर बसेको छ भन्ने छ, तर भारतले के रणनीति ल्याएको छ त्यहाँ भने उसले सीमामा ठ्याक्क सेना त्यसको ब्याकमा राख्ने र फ्रन्टमा चाहिँ उसले अर्धसैनिक बल राख्ने गरेको रहेछ। र हामी त्यहाँ पुग्दाखेरि, हामी त्योभन्दा अलि तल पुगेर फर्केर हेर्दाखेरि त्यहाँ चाहिँ 4वटा सुरक्षा बल रहेछ। जस्तो टिबेटसँगको सीमामा उसले एसएस त्यो आइटिबिपी इन्डो टिबेटन बोर्डर पुलिस फोर्स राखेको रहेछ। नेपालसँगको सीमामा चाहिँ उसले एसएसबी भन्ने राखेको रहेछ र बङ्गलादेश र यो भुटान अनि पाकिस्तानको सीमामा चाहिँ उसले फ्रन्टमा चाहिँ यो बिएसएफ बोर्डर सेक्युरिटी फोर्स भन्ने राखेको रहेछ र त्यसको ब्याकअपमा सबैतिर यो इन्डियन आर्मी राखेको रहेछ। अझ हामीले त्यो कालापानी क्षेत्रमा त तल धौलीगङ्गा परियोजना भन्ने रहेछ तावा काट्ने र त्यो बाटोमै पर्दो रहेछ र त्यसको सुरक्षाको लागि भनेर थप अर्को एउटा औद्योगिक सुरक्षा बल पनि त्यहाँ राखेको रहेछ। हामीले त्यहाँ 4वटा सुरक्षा बल देख्यौँ, तर त्यो कालापानी पर्टिकुलर कालापानी क्षेत्रमा चाहिँ उसले यो आइटिबिपी इन्डो टिबेटन बोर्डर पुलिस फोर्स नै राखेको रहेछ। र अब यो 2009 सालमा भित्रिएको उत्तरी सीमाको चेक पोस्ट हो जुन 2027 सालमा फर्क्यो। त्यो फर्किने बेला चाहिँ किन कालापानीबाट फर्केन भन्ने प्रश्न पनि यहाँ बारम्बार उठ्ने गर्छ। यो सम्बन्धमा मैले पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टसँग पनि इन्टरभ्यू गरेका थिएँ। उहाँले पनि के भन्नुभएको थियो भने टिङ्करमा राखेको चेक पोस्ट चाहिँ त्यहाँ गएर बसेछ, त्यो कुरा हाम्रो प्रशासकहरूले हामीलाई थाहा दिएन उहाँले भन्नुभएको थियो। तर त्यो कुरा किन मिल्दैन भने इन्डियाले उत्तरी सीमामा राखेको चेक पोस्ट सेनाको हो र त्यो आवा अपरेटरका नाममा राखेको थियो। त्यस्तो चेक पोस्टहरू चाहिँ जस्तो टिङ्कर दार्चुलाको टिङ्करमा, बझाङको धुलीमा, हुम्लाको मुचुमा, त्यसै गरी डोल्पाको छार्का भोटमा, गोर्खा यो मनाङको केसाङमा, मुस्ताङको छुसाङमा, अनि यो गोर्खाको उत्तरी गोर्खामा, रसुवामा, त्यसै गरी यो अरनीको अहिले के भन्छ हाइवेको माथि कोदारीमा, तातोपानीमा, अर्को दोलखाको लामा बगरमा, त्यसै गरी यो सङ्खुवा सभाको किमाथाङकामा, ताप्लेजुङको ओलाङचुङगोला र पाँचथरको च्याङथापुमा त्यस्ता पोस्टहरू थिए र ती सबै फर्केर गए। तर त्यहाँको चाहिँ त्यो कालापानीमा गएर बसेछ भनेर उहाँले भन्नुभयो। तर त्यहाँ बसेको फौज चाहिँ आइटिबिपीको हो, तर टिङ्करबाट फर्केको फौज चाहिँ इन्डियन आर्मीको हो। त्यही भएर यो कुरा थोरै अझै पनि खोज र अनुसन्धानको विषय छ। यदि त्यहाँबाट टिङ्करबाट निस्केको सेना त्यहाँ गएर बसेको हो कि त्यहाँ पहिल्यैदेखि थियो भन्ने कुरा, यो कुराहरू त्यहाँ छ। र यसरी अहिले पछिल्लो पटक चाहिँ भारतले त्यो मिलिट्री उपस्थिति त्यहाँ कायम गरेर उसले त्यो भूमि चाहिँ अकुपाई गर्ने दुष्प्रयास गरेको छ। र यो सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ अब यो पछिल्लो पटक चाहिँ फेरि यो लिपुलेक को कुराहरू आयो र यसरी यो लिपुलेक आइसकेपछि पनि फेरि त्यसमा अझ फेरि यो नोभेम्बर 2 मा नक्साको कुरा आएको थियो र अहिले यो सडकको कुरा आइरहेको छ। यी सम्पूर्ण कुराहरू हेर्दाखेरि के देखिन्छ भने हामी यो सुगौली सन्धिले निर्धारण गरेको जुन लिम्पियाधुरा नेपालको सीमा हो, लिम्पियाधुरा नै नेपाल भारत र चीन बीचको त्रिदेशीय बिन्दु हो, त्यसलाई हामी त्यो एउटा न्यूनतम हाम्रो त्यो सहमतिको आधार अर्थात् हामीले त्यहाँभन्दा तल ओर्लिनै नसक्ने त्यो मुद्दालाई समातेर हामी अगाडि बढ्नुपर्ने हो र हाम्रो समग्र मुद्दा नै लिम्पियाधुरा हो। तर हामी पञ्चायत बहुदल कालमा चाहिँ फेरि यो कालापानीमा मात्रै हामी केन्द्रित भएर अब पब्लिकमा त्यो किसिमको मुभमेन्ट भयो, गभर्मेन्टले पनि त्यो किसिमले कुरा अगाडि बढाउन खोज्यो। त्यसपछि यो पछिल्लो यो गणतन्त्र कालमा खालि लिपुलेक मात्रै भनेर हामी करायौँ, फेरि यो पछिल्लो पटक हामी नक्सा मात्रै भनेर कराइरहेका थियौँ, अहिले फेरि सडकमा मात्रै कुरा गरिरहेका थियौँ। हामी यो टुक्रा टाक्रीमा अल्झिनुभन्दा हामीले लिम्पियाधुरा नै नेपालको सीमा हो र त्यो कायम गरिनुपर्छ, अरू सब तफसिलका मुद्दा हुन् भने यो सम्पूर्ण समस्या चाहिँ समाधान हुने म देख्दछु। र यो सम्पूर्ण भूमि नेपालको भन्ने कुरा पुष्टि गर्न त हामीसँग थुप्रै प्रमाण र तथ्यहरू छन्। यो कुरा हाम्रो जीवित साझी भैरव रिसाल सर यहीँ हुनुहुन्छ, उहाँले त्यो क्षेत्रमा अब के अरे जनगणना नै गराउनु भयो 2018 सालमा।
त्यसै गरी अब नेपाल भारत र चीनसँगको सम्झौताले पनि नेपालको पश्चिमी सीमा त्यो हाम्रो जुन 2018 मा भयो चीन सरकारसँग त्यसको धारा 1.1 मा नेपाल र चीन बीचको पश्चिमी सीमा महाकाली नदीको र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुने भनेको छ। अब टिङ्कर नदीको पानी ढलो भने त अहिले त्यो हामीले 1 नम्बर सीमा स्तम्भ गाडेका छौँ। महाकालीको पानी ढलो भनेको त्यो चाहिँ लिम्पियाधुराबाट सुरु हुन्छ र चीन सरकारले त्यो बेला इन्डियासँग 62 को वार उसले पछि चाहिँ त्यो उनीहरूको सहज वातावरण नभएर नेपाल र चीनले चाहिँ 1 नम्बर सीमा स्तम्भ गाडेर त्यो लिम्पियाधुराको त्यो 0 नम्बरको स्तम्भ चाहिँ पछि गाड्ने सहमतिमा चाहिँ छोडेको अवस्था हो। त्यो पनि बाँकी छ। त्यो भएर यो पश्चिमी सीमा अझ कतिपयलाई के पनि भ्रम छ भने हामी यो कसैले यो त्रिदेशीय क्षेत्र भनिरहेका छौँ, कसैले यो लिपुलाई नै त्रिदेशीय क्षेत्र भनि के अरे बिन्दु भनेर लेखिरहेका छन्, बोलिरहेका छन्, तर त्यो होइन। लिम्पियाधुरा नै त्रिदेशीय क्षेत्र हो र यहाँ चाहिँ 3 देशको सहमतिमा चाहिँ यो के अरे सीमा स्तम्भ स्थापना गर्न अझै के अरे बाँकी नै छ। र यो जहाँसम्म यो लिपुको कुरा छ, लिपु लेकको कुरा चाहिँ इन्डियनहरूको के तर्क मैले भेटेर एउटा के सम्झौता पनि देखेँ भने 1954 यो अप्रिल 29 का दिन चाहिँ इन्डिया र चाइना बीच चाहिँ यो लिपु लेकबाट चाहिँ यो पार्वन अर्थात् यो तीर्थयात्री जान ओहोरदोहोरको लागि सुविधा दिने भनेर त्यो किसिमको सम्झौता हाम्रो उहिल्यै भइसकेको छ भनेर उनीहरूले त्यो तर्क गरिराखेको अवस्था छ। तर त्यो होइन। चीन सरकारले पछिल्लो पटक लिपु लेक प्रकरण उठिसकेपछि त्यहाँको ट्र्याक टु डिप्लोमेसी त्यहाँको थिङ्क ट्याङ्कहरूले यहाँहरूले 2072 यो साउन 10 गतेको नागरिक दैनिक हेर्नुभयो भने त्यसको फ्रन्ट पेजमा छ चीनका थिङ्क ट्याङ्क बेजिङ स्टडिज अफ इन्टरनेसनल रिलेसन्सका प्रोफेसरहरूले प्रष्ट रूपमा बोल्नु भएको छ नेपालको भूमिमाथि भइरहेको भारतीय अतिक्रमणलाई वैधता दिने किसिमले चीन सरकारले भारतसँग कुनै सम्झौता गरेको छैन। यदि त्यस्तो केही चीन सरकारबाट त्रुटि मिस्टेक भएको छ भने हामी त्यसलाई करेक्सन गर्न तयार छौँ र त्यसका लागि नेपाल सरकारले हामीलाई चाहिँ आवश्यक तथ्याङ्क दस्तावेज अर्थात् तथ्य प्रमाणहरू देओस् भनेर चीन सरकार बोलिसकेको अवस्था छ। तर यसमा कमजोरी नलागेको चाहिँ हाम्रो सरकारको गैर जिम्मेवारपन चाहिँ हाम्रो सरकारको, यसमा चीनको दोष देखिँदैन, यसमा दोषी भारत हो, यसमा गैर जिम्मेवार नेपाल सरकार हो। किनभने आफ्नो भूमिको सुरक्षा गर्न नसक्ने सरकार भनेको त्यो चाहिँ गैर जिम्मेवार हुन्छ। यसमा हाम्रो आफ्नै सरकारलाई दोष दिनुपर्ने हुन्छ। अब चीन सरकारले हामी करेक्सन गर्छौँ आउँ भन्दाखेरि पनि त्यति बेलाका अब चीनका लागि राजदूत हुनुहुन्थ्यो महेश मास्के, उहाँले पनि त्यो प्रयत्न र पहल गर्नु भएन। अझ यो गत नोभेम्बर 2 को यो प्रकरण उठिसकेपछि चाहिँ जीवराम भण्डारीसँग एउटा टेलिभिजन इन्टरभ्यूमा उहाँले सगरमाथा टिभीमा त पूर्व राजदूत महेश मास्केले त्यो क्षेत्रको हाम्रो नक्सै छैन, त्यो हाम्रो क्षेत्रै होइन के अरे लिम्पियाधुरा भनेर त्यो किसिमको अभिव्यक्ति पनि उहाँले सार्वजनिक रूपमा दिनुभएको थियो र सामाजिक सञ्जालमा उहाँको अभिव्यक्तिलाई लिएर धेरै विरोध पनि भएको थियो। अब हाम्रो समस्या के भयो भने हामीले कुनै दूतलाई चीन पठायौँ भने त्यो चाहिँ अब चीन सरकारले आग्रह गर्दाखेरि पनि उहाँहरूले चाहिँ नेपालका आफ्ना कुराहरू नराख्ने, आफ्ना दस्तावेजहरू नराख्ने, अनि त्यसपछि हामीले चाहिँ चीनलाई दोष दिएर उम्कन सक्ने अवस्था चाहिँ म देख्दिनँ। यसमा चाहिँ दोषी भनेको भारतै हो, किनभने उनले बल जप्ती हाम्रो भूमि हडपेको छ, त्यहाँ सेना राखेको छ र भारतले दिन दहाडे आफ्नो भूमिमा बुट बजार्दा पनि त्यसको प्रतिकार नगर्ने नेपाल सरकार भनेको त्योभन्दा गए गुज्रेको हो, गैर जिम्मेवार हो भनेर म भन्न चाहन्छु। र यी आदि इत्यादि कुराहरू छन्। यी सबै कुराहरू अब कसरी निराकरणमा जाने भन्दाखेरि फेरि अब यसमा विभिन्न कोणबाट कुराहरू उठिरहेका छन्। यसमा थप कुराहरू पनि आउलान्। मैले खालि यसको थोरै कुराहरू मात्रै यहाँहरू समक्ष मैले पेश गरेँ। अब अरू थुप्रै वक्ताज्यूहरू हुनुहुन्छ, मैले यहाँहरूको धेरै समय नलिउँ। मेरो कुरा यति हो। हस्, नमस्कार, धन्यवाद। धन्यवाद रतन भण्डारीज्यू। उहाँ सीमा अध्येता हुनुहुन्छ। उहाँको अतिक्रमणको चपेटामा लिम्पियाधुरा र लिपुलेक भन्ने पुस्तक पनि प्रकाशित छ। त्यसमा विशेष गरी अहिले चर्चामा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानीका विषयमा भएका विभिन्न गतिविधिहरू, आन्दोलनहरू र ऐतिहासिक प्रमाणहरू त्यसमा प्रस्तुत गरिएको छ। उहाँलाई धेरै धेरै धन्यवाद आजको यो हाम्रो बसाइसँग जोडिनु भएकोमा। उहाँले विशेष गरी ऐतिहासिक पृष्ठभूमिका कुराहरू पनि गर्नुभयो र अहिलेको अवस्थाको विषयमा पनि थोरै चर्चा गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब आजको यस कार्यक्रममा आफ्ना भनाइहरू राख्नको निम्ति म वरिष्ठ सीमाविद आदरणीय बुद्धिनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। बुद्धिनारायण श्रेष्ठज्यू। बुद्धिनारायण श्रेष्ठज्यू, तपाईँ सुनिराख्नु भएको छ? बुद्धिनारायण श्रेष्ठज्यू।
हेलो हेलो, हेलो मेरो भोइस हजुर सुन्नुभएको छ? हजुर नमस्कार, अहिले सुन्दैछौँ हजुर। हजुर अब बोल्न ल, मेरो सबैमा मेरो नमस्कार छ, प्रेम सुवालज्यूलाई पनि नमस्कार, सबैमा मेरो नमस्कार छ है। अब हजुर मैले बोल्नु पर्यो होइन त अलिकति? हजुर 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 आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हस्, धेरै धन्यवाद। अहिले प्रस्तोताले जुन प्रस्तुत गर्नुभयो त्यो धेरै राम्रो सान्दर्भिक ऐतिहासिक कुराहरू प्रस्तुत गर्नुभयो, मलाई खुसी लाग्छ है। अब अनि मैले चाहिँ के भन्न लाग्यो भने सबभन्दा पहिलाबाट विद्या भनेको बाँड्ने कुरा हो। जसले आर्जन गरेको छ त्यो विद्या बाँडेपछि त्यो विद्या अझ फैलिँदै जान्छ है। प्रस्तुताले अहिले मैले भन्न खोजेको चाहिँ प्रस्तुताले जुन अहिले नक्साहरू देखाउनु भयो नि, त्यो नक्साको अधिकांश नक्सा मैले उहाँलाई दिएको हुँ है। एउटा कुरा मैले पार्न खोजेको, म घमण्ड गरेको होइन। अनि उहाँको किताब लिम्पियाधुरा चपेटाको अतिक्रमणको चपेटामा त्यो पुस्तकमा पनि मेरो 13वटा किताब के अरे 13वटा नक्सा मैले दिएको उहाँलाई ग्रेसियसली जेनियसली मैले दिएँ है। उहाँले राख्नु भएको छ। त्यो किताबको फ्रन्ट पेजमा दिएको किताबको नक्सा पनि अब मैले नै दिएको हुँ है। उहाँले यो मैले विद्या बाँडे, उहाँले पनि अध्ययन गर्नुभयो, उहाँले पनि विद्या बाँड्दै हुनुहुन्छ। एकदम खुसी लागेको छ, प्रस्तुताले राम्रो प्रस्तुत गर्नुभयो है। अब मलाई चाहिँ के भन्न मन लाग्यो भने प्रस्तुताले सबै कुरा भनिसक्नुभयो, ऐतिहासिक कुरो हामीलाई छर्लङ्ग पारिसक्नुभयो, धेरै गहन अध्ययन गरेर चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। अब मेरो चाहिँ विचारमा चाहिँ अब आजका दिनदेखिको हामीले के गर्ने त? हाम्रो सीमा रक्षा गर्नको निमित्त भारतले त अब सडक बनाएर लिपुलेक मानव सरोवर सडक बनाएर अस्ति शुक्रबार 8 तारिखमा चाहिँ उसले चाहिँ विधिवत उद्घाटन गराइसक्यो। भारतले नेपाललाई देखाइसक्यो। नेपाली हेरेकै ट्वाँ परेर हेरिरहेछ। अब नेपालले गर्ने के हो त भने हामीले चाहिँ कराइराखेका थियौँ, बोलाइराखेका थियौँ। सबभन्दा पहिलाबाट हाम्रो चुच्चे नक्सा नेपालको उत्तर पश्चिमी सिमाना लिम्पियाधुरा पुगेको नक्सा बनाउनु पर्छ भन्दाखेरि हिजोको राष्ट्रपतिले नीति तथा कार्यक्रमकोमा चाहिँ उहाँले भन्नुभयो अब सरकारले लिम्पियाधुरा पुर्याएको नक्सा बनाउने छ। अनि अर्को पनि भन्नुभयो कालापानी लिपुलेक लिम्पियाधुरा सम्बन्धमा वार्ता गरेर टुङ्ग्याउने छ। यो एकदम राम्रो हो। हामीले गराएको वरिष्ठ सञ्चारकर्मी भैरव रिसालले घाँटी सुत्ने गरेर कराउनु भएको त्यो अहिले अब सफलीभूत हुँदैछ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीलाई 8 मेमा सडक बनाएरै देखाइदियो। हामी ट्वाँ पर हेऱ्यौँ। अब हामीले के गर्ने भन्ने सम्बन्धमा म चाहिँ के भन्छु भने हाम्रो सरकार प्रमुखले भारतको सरकार प्रमुख प्रधानमन्त्री भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग आजकै घडीमा अहिले नै प्रत्यक्ष टेलिफोन वार्ता गर्नु पर्यो र त्यो टेलिफोन वार्ता अनुसार चाहिँ एउटा ह्यान्ड ब्रेक डिप्लोमेसी अपनाउनु पर्यो। ह्यान्ड ब्रेक डिप्लोमेसी भनेको कुरो चाहिँ हाम्रो प्रधानमन्त्रीले समकक्षी भारतीय समकक्षीलाई भनेर के गर्नु पर्यो भने तपाईहरुले नेपालको सम्प्रभुता भएको जमिनमा यसरी अकुपाई पनि गर्नुभयो, सडक पनि बनाउनु भएछ है। तर अब हेर्नुस्, अब अरु कार्यकलाप केही नगर्नु होला। जसरी ह्यान्ड ब्रेक लगाएर रोकिन्छ, गाडी ह्यान्ड ब्रेक लगाउने बित्तिकै तलमाथि जान सक्दैन, र त्यसरी अब कुनै क्रियाकलाप नगर्नुस् भनेर हाम्रो सरकार प्रमुखले अहिले नै भन्न सक्नु पर्यो। मैले यो किन भनिरहेको छु भनेदेखि हेर्नुहोस्, तपाईहरु सबैले पनि अध्ययन गर्नु भएको होला, पढिसक्नु भएको होला, बुझिसक्नु भएको होला। अहिलेको लिपुलेकको सडक अब लिपुलेक भन्ज्याङमा जोड्नलाई 5 किलोमिटर बाँकी छ है, अझै 5 किलोमिटर बाँकी छ। मैले यो जोड्न खोजेको हाम्रो सरकारले ह्यान्ड ब्रेक लगाएर अब त्यो 5 किलोमिटर नजोड्नु होला। भारतको योजना छ यही 2020 को डिसेम्बरसम्म त्यहाँ जोड्ने योजना छ। ह्यान्ड ब्रेक लगाएर भन्नु पर्यो, नगर्नु होला। अर्को कुरा के छ भने भारतको योजना 2 वर्षपछि सन् 2022 सालसम्ममा अहिले जुन सडक बनायो त्यो सडकलाई अहिले सिंगल लेन छ, सिंगल लेनलाई डबल लेन बनाउँछ, ब्ल्याक टेबल बनाउने, ब्ल्याक टपिङ बनाउने छ 2 वर्षभित्र। हाम्रो सरकार प्रमुखले आजै ह्यान्ड ब्रेक लगाउनु पर्यो, त्यो कुरा नगर्नु होला। अब डबल लेन सिंगल लेनको कुरा होइन, कुनै पनि त्यहाँ विकास निर्माणको काम नगर्नु होला भन्नु पर्यो। दोस्रो तेस्रो के छ भने भारतले अस्ति शुक्रबार
उद्घाटन गरेर देखाइसकेपछि उसले तत्काल अनलाइन यात्रुहरूलाई अनलाइन आह्वान गरिसक्यो। भारतीय यात्रीहरू जो मानस सरोवर यात्रा गर्न चाहनुहुन्छ उहाँहरूले अनलाइन आवेदन गर्नुहोस्, अनलाइन भर्नुहोस्, नागरिकताको प्रमाणपत्र पनि देखाउनु वा राख्नुहोस्, त्यहाँ 1,80,000 रुपियाँ पनि जम्मा गर्नुहोस्। अनि त्यसपछि भारत सरकारको विदेश मन्त्रालयले फर्स्ट कम फर्स्ट सर्भ गरेर चाहिँ पठाइन्छ। त्यहाँ चाहिँ 18 ब्याचमा प्रत्येक ब्याचमा 60 जनालाई पठाइनेछ। त्यो चाहिँ 8 जुनदेखि 8 सेप्टेम्बरसम्म पठाइनेछ भनेर आह्वान गरिसक्यो। हेर्नुहोस् अब यात्रुहरूले पैसा जम्मा गर्न सुरु गरिसके, प्रत्येकले 1,80,000 जम्मा गरिसकेको छ। हाम्रो सरकार प्रमुखले त्यसलाई पनि गडाप्प लागेर ह्यान्ड ब्रेक लगाउन सक्नु पर्यो। यति कुरा गर्न सक्नु पर्यो। अर्कोतर्फ म के भन्छु भनेदेखि भारतले यो तीर्थयात्रु पठाउने कुरो चाहिँ लिपुलेक भन्ज्याङ गएपछि त्यहाँबाट चिनिया गाडी चढेर लगभग 45 किलोमिटरको चिनिया भूभागमा यात्रा गरेपछि मात्रै मानव सरोवर पुग्न सक्छन्। हाम्रो सरकारले डिप्लोमेसी अनुसार, म त भन्छु ह्यान्ड ब्रेक डिप्लोमेसी अनुसार चीन सरकारलाई भन्न सक्नु पर्यो, कृपया भारतीय तीर्थयात्रीहरूलाई पठाउँदैछन् 8 जुनदेखि त्यो तपाईहरुले इन्टरटेन नगर्नु होला। चीन र नेपालको मित्रताको हैसियतले गर्दाखेरि त्यो अब कुराकानी गरेर समाधान नभएसम्मको लागि त्यो पनि रोक्नु होला भनेर हाम्रो सरकारले ह्यान्ड ब्रेक डिप्लोमेसी अपनाएर चाप्लुसीपूर्ण तरिकाले अपनाएर चीनलाई पनि भनेर गर्न सक्नु पर्यो। त्यसपछि अनि अब बल्ल अनि त्यसपछि वार्तामा आउँछ। किनभनेदेखि भारतले अस्ति शुक्रबार सडक बनाएपछि उद्घाटन गरेपछि नेपालमा खैला बेला भयो, भारतको विरोध भयो, भारतीय दूतावासमा ज्ञापन पत्र बुझाइएपछि त आँखा खुल्यो नि। अनि भारतको अब के अरे चिफ अफ आर्मी स्टाफ स्थलको प्रमुख उसले त हिजै वक्तव्य गरिसक्यो कि भारतले बनाएको सडक नेपालमा पर्दैन, यो अर्को देशले नेपाललाई उचालेर यस्तो भयो, नेपालले यस्तो भन्यो भनेको छ। अनि उनले चीनको त उसले गरेनन्, तर संकेत चाहिँ चीनकै देखिन्छ हैन। त्यसकारणले गर्दाखेरि हेर्नुस् असर परिसक्यो। त्यसकारणले गर्दाखेरि अब नेपालले राष्ट्रपतिले हिजो सम्बोधन गरे अनुसार नेपालले तत्काल नक्सा बनाउनु पर्छ, चुच्चे नक्सा बनाएर अनि यो हाम्रो चाहिँ अब देशभरिको सरकारी कार्यालय, विद्यालय, एनजिओ, आइएनजिओमा तुरुन्त उनीहरूको अफिसमा लगेर त्यो नक्सा झुन्ड्याउनु पर्छ, टाङ्नु पर्छ तत्कालको लागि। हेर्नुहोस् अनि त्यसपछि चाहिँ भारत चाहिँ आउनु पर्यो। आउँछ, मेरो विचारले आउँछ। किनभनेदेखि अहिलेसम्म नेपाल कालापानीको सम्बन्धमा चाहिँ पछि हटिरहेको छ। हिजोको मितिमा चाहिँ नक्सा चाहिँ प्रकाशित गर्ने भनेर एक कदम त अगाडि बढ्यो नि त। अब अघि खेद्दै आएको शत्रुले अब मान्छे भाग्दै गर्छ, खेद्दै गर्छ। त्यो भागेको मान्छे ट्याक्क अडेर ल आइज त भनेर पौठा कस्यो भनेदेखि त त्यो शत्रु त खेदिएको शत्रु त फेरि फर्किन्छ नि। अब मेरो विश्लेषण अनुसार चाहिँ भारत फर्केर नेपालसँग कुरा गरौँ भन्ने कुरा आउँछ र अनि सौहार्दपूर्ण तरिकाले चाहिँ समाधान गर्नुपर्छ। र म अन्तिममा भन्छु, मेरो पालो थोरै मात्रै हो, मैले धेरै समय लिएँ होला। अब फेरि म दोहोऱ्याउँछु, नेपालले तपाईले सबैले दबाब गरेर हाम्रो सरकार, हाम्रो प्रधानमन्त्रीलाई आजकै मितिमा चाहिँ टेलिफोन वार्ता गरेर ह्यान्ड ब्रेक डिप्लोमेसी अनुसार भारतको सम्पूर्ण क्रियाकलाप चाहिँ रोक्का गर्नलाई बुद्धिमत्तापूर्ण तरिकाले, चाप्लुसीपूर्ण तरिकाले, मिलेन भने धम्की दिने, धम्कीको चाहिँ अब डिप्लोमेसी अपनाएर रोक्नुपर्छ। मेरो बुझाइ यही छ, अरू कसको के बुझाइ छ। र अन्तिममा के भन्छु भनेदेखि यो चुच्चे नक्सा निकाल्नलाई भैरव रिसालको संयोजकत्वमा सीमा बचाउ अभियान निकालेले नक्सा बनाएर मन्त्रीहरूलाई, हाम्रो परराष्ट्र, गृह, रक्षा चाहिँ आदिलाई बुझाइसकिएको छ। तर सरकारको कानमा परेको थिएन, सरकारको आँखा खुलेको थिएन। भैरव विशालको संयोजकत्वमा बनेको समिति छ, त्यो समितिले बनाएको नक्साले गर्दा सरकारको अहिले आँखा खुल्यो। त्यसकारणले यस्ता आँखा खुलाउने, सरकारको बहिरो कानलाई सुनाउने काम हामीले नागरिक समाजबाट गर्नुपर्छ भन्ने मेरो अवधारणा रहेको छ। अब अरूले बोलेको म सुन्छु, मैले धेरै टाइम लिएँ, त्यसको लागि म एकचोटि फेरि माफी माग्छु।
धन्यवाद। धन्यवाद बुद्धिनारायण श्रेष्ठजीलाई। उहाँको गहकिलो मन्तव्यको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। हामी आशा गरौँ नेपाल सरकारले उहाँ जस्तै सबै सीमाविदहरू र सबै देशभक्त नेपालीको आवाज तत्कालै सुनवाई हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र अब आजको यस कार्यक्रममा आफ्ना भनाइहरू राख्नको निम्ति म लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका र विशेष गरी सीमा बचाओ अभियानमा अगुवाई गर्दै आउनुभएका वरिष्ठ पत्रकार भैरव रिसाललाई आफ्ना भनाइहरू राख्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यो लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने विषयको एकजना जिउँदो प्रमाण पनि हुनुहुन्छ। म उहाँलाई आफ्ना भनाइहरू राख्नको निम्ति भैरव रिसाललाई अनुरोध गर्न चाहन्छु। भैरव रिसालजी। हजुर तपाईँ आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। नमस्कार सबैजनालाई नमस्कार। हाम्रो यो छलफलका सहभागीहरू, मेरो नेता नारायण विजुली, प्रेम सुवाल लगायत सबै मित्र बुद्धिनारायण, मित्र रतन लबजु, सबैले मेरो हार्दिक अभिवादन। र यस्तो बेलामा अहिले मौका दिनुभयो, पत्रकार समाजले मौका दियो, त्यसको लागि म कृतज्ञता ज्ञापन गर्छु। र अब यो लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर हाम्रो सरकारले नि भन्यो मात्र होइन, हिजो चाहिँ राष्ट्रपतिले नीति र कार्यक्रमको वक्तव्यमा उहाँले भन्नुभयो। त्यसले गर्दा मलाई लाग्छ यो हाम्रो एउटा विजय हो, सफलताको विजय हो। नत्र हाम्रो कुरालाई हाम्रै सरकारले मानिरहेको थिएन, सुनिरहेको थिएन। त्यसले गर्दा म नागरिकहरूको तर्फबाट बनाइएको सीमा बचाउ अभियानका सम्पूर्ण मेरा आदरणीय मित्रहरू, आदरणीय महानुभावहरू र सबैलाई मेरो बधाई छ, धन्यवाद छ। किनभने हामीले कम्तीमा राष्ट्रको नीति र कार्यक्रममा अब यो चाहिँ सीमा हाम्रो हो, यो भूमि हामी फिर्ता लिन्छौँ भनेर उद्घोष गरेका छ। त्यसले गर्दा यो हाम्रो एउटा सफलता हो। अब यसलाई कागजको सफलता, मौखिक सफलता मात्र काम लाग्दैन, यसलाई क्रियान्वयन गर्नुपर्छ। अब क्रियान्वयन सकभर छिटो कसरी हुन्छ, कहिले हुन्छ गरिहाल्नु पर्यो। र अघि बुद्धनारायणजीले भन्नुभयो ह्यान्डब्रेक डिप्लोमेसी। अब हाम्रो सरकार अथवा हाम्रा सर्वदलीय बैठकहरूमा डिप्लोमेसीबाटै जानुपर्छ भन्ने भयो। त्यो पहिलो सर्वदलीय सम्मेलन कार्तिक पुष 23 गते हो क्यारे। त्यहाँ प्रधानमन्त्री कहाँ भएको बेलामा मैले अन्तर्राष्ट्रिय अदालत पनि जानुपर्ने हो कि भन्दाखेरि सबैले कूटनीतिक माध्यमबाट मात्रै जानुपर्छ भन्ने कुरा ल्याउनु भयो। अस्ति दोस्रो त्यो सम्मेलन, राजनीतिक सम्मेलन हुँदा पनि त्यही भन्नुभयो। त्यसले गर्दा मलाई लाग्छ अब यो जुन मुख कूटनीति, मौन कूटनीति, शालीन कूटनीति, भद्र कूटनीतिले मात्रै काम गरेन। त्यस कारणले कूटनीतिको परिभाषा बदल्नु पर्यो, पुनर्भाष्य गर्नु पर्यो। अघि बुद्धनारायणजीले भन्नुभयो ह्यान्डब्रेक डिप्लोमेसी। अब यस्तै ह्यान्डब्रेक अथवा के हो राख्ने। त्यसले गर्दा अब यो धरना दिनेसम्म हाम्रो प्रधानमन्त्रीले गएर अहिले भारतले बनाएको बाटोमा सदलबल धरना दिनेसम्म पनि अब डिप्लोमेसीको परिभाषा बिचाउनु पर्यो, पुनर्भाष्य गर्नु पर्यो भन्ने मेरो माग हो। नत्र भर्खरै हिजो मात्रै भारतका सेना प्रमुखले यो अघि पनि कुरो आयो, यो हाम्रो भूमि हो, हाम्रो भूमिमा हामीले बाटो बनायौँ र नेपालले अर्काको कुरा सुनेर अगाडि आएको छ भनेर भन्नुभएको छ। यो त यहाँसम्मको नचाहिने कुरा हो। यस्तो केटाकेटी कुरा भारतको सेना प्रमुखले त्यसो भन्नु उहाँलाई सुहाउँदैन। यो पदअनुसारको उहाँको भनाइ भएन। यो त केटाकेटी, हाम्रो केटाकेटीले नि भन्दैन, भारतको केटाकेटीले नि भन्दैन, अलिकति बुझिया मान्छेले। त्यसले गर्दा मलाई लाग्छ यसलाई फेरि हाम्रो सेनापतिले, हाम्रो प्रधान सेनापतिले त्यो बेलामा जवाफ दिन्छु भन्नुभएको छ। बेला कहिले हो अब त्यो साहित्य हेर्ने होला हाम्रो त। त्यसले गर्दा यतातिर चाँडो गर्नु पर्यो, छिटो गर्नु पर्यो। र यो जति पर्ख्यो त्यति सेलाउँछ। फलाम सेलाएपछि पिटेर हामीले बनाएको भाँडा बन्दैन। त्यसले गर्दा फलाम तातो भएको बेलामै हिर्काउनु पर्छ। जे बनाउने त्यही बनाउनु पर्छ। र अघि भने जस्तै
आजै अहिले हाम्रो प्रधानमन्त्रीजीले भारतीय प्रधानमन्त्रीलाई फोन गरेर भन्नु पर्यो अब यो त स्टप, त्यहाँ रोक्नुहोस्, अब त्यो बाटो हामीलाई हस्तान्तरण गर्नुपर्छ, हामी लिन्छौँ र तपाईँहरूलाई हामी हाम्रो भन्सार तिरेर हाम्रो कानुन मानेर हामी तपाईँलाई यातायात छलफल गरेर यातायात सुविधा दिन्छौँ। बनाइसकेका बाटो हामी पुर्दैनौँ, तर अब त्यसको स्वामित्व चाहिँ हाम्रो हुन्छ, किनभने हाम्रो भूमिमा भएको हुनाले। अब भएको खर्च के गर्ने भन्दाखेरि खर्च हामीलाई ऋणमा राख्नुहोस्, निर्व्याजी ऋण, हामीले तीबाट पैसा उठाउँछौँ, तीबाट पैसा तिर्छौँ र केही वर्षपछि हामी तिरिसक्छौँ भन्ने कुरो भन्न सक्नु पर्यो। नत्र यहाँ बालुवाटारमा अथवा सिंहदरबारको मन्त्री परिषद र प्रधानमन्त्रीको कार्यालयमा ठुलो स्वरमा मात्र कराएर त्यसको प्रतिफल आउँदैन। हामी त तपाईँको ठुलो स्वर पनि सुनेका छौँ, सानो स्वर पनि सुनेका छौँ। त्यसले गर्दा मलाई लाग्छ अन्तर्राष्ट्रिय मञ्चमा ठुलो स्वरमा त्यहाँ कराउनु पर्यो, त्यहाँ तपाईँको जीवन्तता त्यहाँ हुनु पर्यो। यहाँ आफ्ना वरिपरि मान्छे आफ्ना सल्लाहकारका अगाडि त जसले भन्छ म नि यहाँ यति ठुल्ठुला कुरा गर्छु तर बाहिर गएर गर्छु गर्दिनँ, त्यो पो प्रश्न हो। त्यसले गर्दा मलाई लाग्छ मेरो प्रधानमन्त्रीज्यूलाई हिजो जुन नीति र कार्यक्रममा तपाईँले राख्नुभयो त्यो उत्तम हो, त्यसको समर्थन र स्वागत गर्दै अब यसरी भएन, यसले पुगेन, यो अपर्याप्त भयो र ह्यान्डब्याग डिप्लोमेसी अथवा धर्ना डिप्लोमेसी, अब के कुरो डिप्लोमेसी हो, विवाद डिप्लोमेसीतिर जानु पर्यो भन्ने मेरो आग्रह हो। अब यो क्षेत्र हाम्रो हो भन्ने कुरा इतिहासले, भूगोलले, इतिहासले र परम्पराले र अनुभवले बताएको छ। त्यसले गर्दा मलाई अन्तर्राष्ट्रिय नियम अनुसारले बताएको छ। यो बारेमा म यो पढेको छैन मैले यो विद्या, अब बुद्धिनारायणजीहरूले पढ्नु भएको छ, पुण्यप्रसाद ओलीले पढ्नु भएको छ, मेरो रतनजीले पढेको छ, धेरैले पढ्नु भएको छ। त्यसले गर्दा मलाई धेरै अध्ययन छैन। मलाई के थाहा छ भने मैले 2018 सालमा त्यो क्षेत्रमा निम्पियाधुरा क्षेत्रको मैले जनगणना गराएको हुँ, निर्विवाद रूपमा मैले जनगणना गराएको हुँ। म त्यो क्षेत्रको जोनल अफिसर थिएँ। मैले मेरो मान्छेले, मेरो खरदार साहबले, मेरो मुखिया साहबले, मेरो गणक साहबले गरेर त्यहाँ जनगणना गराएको त्यो मलाई थाहा छ 2018 साल। अब यो मलाई 19 सालमा जस्तो लाग्छ त्यो भारतीय र चीनसँग गडबड भएपछि सेना भाग्दै आएर कालापानीमा बस्यो। कालापानीमा निर्जन थियो, हाम्रो उपस्थिति थिएन। त्यसले गर्दा मलाई लाग्छ त्यहाँ बसी गयो। अनि म सुन्छु, हात लिखत छैन, प्रमाण छैन, तर केही छ। राजा महेन्द्रलाई त्यो बेलामा परराष्ट्र मन्त्री ऋषिकेश शाहले भने रे हिन्दुस्तानी फौज आएर बस्यो त्यहाँ भनेर, के गर्ने भन्दाखेरि राजा महेन्द्रले निच मार भने चुप लाग भने अरे। अब निच मार भनेपछि उहाँले त्यो भाषा बुझ्नुभयो, उहाँले निच मार्नुभयो। त्यो निच मारे त्यो निच अहिलेसम्म मर्यो। त्यसले गर्दा मलाई त्यहाँ समथिङ केही छ, पक्का दालमा कालो छ। त्यसले गर्दा त्यो बेला कहाँ गल्ती भयो, लिखत छैन। अघि पनि कुरा भयो, रतनजीले एउटा कुरा उठाउनु भयो, नेपालका 18 ठाउँमा भारतीय सैनिक सशस्त्र सैनिक चेकपोस्ट थियो। त्यहाँ आधुनिक सञ्चारका साधन पनि थिए। त्यो बेलामा चीनसँग नेपालको सम्बन्ध, दौत्य सम्बन्ध स्थापित भएको थिएन। 12 साल साउन 17 गते मात्र दौत्य सम्बन्ध स्थापित भएको हो। त्यसले गर्दा चीनको विरुद्ध हुन सक्छ, मलाई थाहा छैन। 18 ठाउँमा चेकपोस्ट, त्यस्तो ठाउँमा लार्के भन्याङ, 1800 खोला, लामा बगार जस्ता ठाउँमा चेकपोस्ट राख्यो। अब त्यो चेकपोस्ट किन राख्यो? सञ्चार साधन सहितको चेकपोस्ट राख्यो। त्यहाँ हाम्रा 1-2 जना मान्छे बसेछन्, हाम्रो मान्छेले के थाहा र। तर कीर्तिनिधि विष्टले 2026 सालमा राजा महेन्द्रलाई भन्नुभयो त म त्यहाँबाट फौज हटाउँछु भनेर। अनि राजा महेन्द्रले भने रे तिमी फौज हटाऊ, तिमीलाई पनि 1 वर्ष म हटाउँछु भनेर। र उहाँलाई चैत 27 सालको वैशाखमै उहाँ रहनु भएन, प्रधानमन्त्रीबाट झिकिनुभयो। तर 28 सालमा फेरि प्रधानमन्त्री हुनुभयो, 1 वर्ष हटाए। त्यसले गर्दा यी सब कथाहरू छन्। र अनि कीर्तिनिधि विष्टलाई बुद्धिनारायणजीले मैले एउटा प्रोग्राममा भन्यौँ, तपाईँले 18 ठाउँको चेकपोस्ट हटाउनु भयो, त्यो कालापानीको चाहिँ किन हटाउनु भएन भन्दाखेरि मलाई थाहा थिएन, मलाई कसैले भनेन, बुद्धिनारायणले भने पनि हुन्थ्यो, भैरवी प्रसादले भने पनि हुन्थ्यो, म हटाउँथे भन्नुभयो। तर अनि हामीले भन्यौँ के भने तपाईँले ढाँट्नुभयो, थाहा छैन भनेर ढाँट्या होइन भने तपाईँ योग्य हुनुहुन्न। प्रधान आफ्नो मुलुकमा
विदेशी प्यारेको बसेर पनि थाहा छैन भन्ने मान्छे प्रधानमन्त्रीमा यति हुन्छ भनेर मैले भने अलिक कडासँग भन्ने उहाँ फिस्स हाँस्नु हो। बुझ्न सम्झनुहुन्छ होला। त्यसले गर्दा मलाई लाग्छ यो हाम्रो पदमा बस्ने मान्छेहरूको लाचारी किन हो थाहा छैन। त्यसले गर्दा त्यहाँ नत्र त्यही बेलामा हट्थ्यो, त्यो 27 सालमै त्यो बौद्ध हट्थ्यो, हटेन। अहिले आएर अब यो झन् यो रोग फैलिरहेछ। अब आएर त्यो जग्गा हाम्रो हो भनेर दाबी गरिरहेछ। लिपुलेक, लिम्पियाधुरा र कालापानी सुगौली सन्धि अनुसार काली पूर्व पर्छ। सुगौली सन्धि रतनजीले भन्नुभयो काली नै काली जङ सिङ्गो हाम्रो हुनुपर्ने, काली पश्चिम नेपालको राजाले दाबी गर्दैन भनेको काली पश्चिम भनेको छ भनेपछि काली त हाम्रो हुनुपर्ने। त्यो हाम्रो त्यो बेलाको नै व्याख्या गरेन, काली हाम्रो आधा मात्र भन्ने भयो। र अहिले त्यो कालीको त्यत्रो पानी जम्मै उतातिर हिन्दुस्तानमा 65 लाख कति हेक्टर जमिन सिंचित हुन्छ, हामी कहाँ अलिकति पनि पानी मात्र थोरै आउँछ। त्यसले गर्दा मलाई लाग्छ सुगौली सन्धिले त्यो लिम्पियाधुरा हो, त्यो लिम्पियाधुरा नै मुहान हो भने 3टा हाइड्रोलिक अन्तर्राष्ट्रिय जलविज्ञानले के पानी भएको क्षेत्र भएको नाउँबाट रहन्छ भनेर। त्यसले गर्दा मलाई लाग्छ यो काला पानीमा भएको लिपु पानी थोरै पानी छ त्यहाँ। हेलो हेलो भैरव दाई, हेलो। दराउसँग प्रमाणहरू पेश गर्नु पर्यो। अब प्रधानमन्त्री एकजना मन्त्रीले हामीसँग त त्यो प्रमाण छैन पनि भन्नुभएको छ। फेरि हिजो प्रमाण छ भन्ने कुरो राज्यको एउटै भनाइ हुनु पर्यो, सबै मन्त्रीको एउटै भनाइ हुनु पर्यो, प्रधानमन्त्रीको पनि एउटै भनाइ हुनु पर्यो। हामी नै कुरा बाँच्छौँ, हाम्रो कुरा नै बाँच्छ भनेदेखि त कसरी हुन सक्छ र। त्यसले गर्दा यो बारेमा लाज मान्ने कुरो होइन र आफ्नो मुलुक बचाउनु पर्छ, आफ्नो मुलुकको माटो बचाउनु पर्छ, आफ्नो मुलुकको स्वाभिमान बचाउनु पर्छ। अन्यथा राज्य गर्ने अधिकार हुँदैन मान्छेहरूलाई। त्यो वरिपरि रिसल्ला दौडाएर कालो चिप्लो मोटरमा हिँडेर मात्र इज्जत हुँदैन। धुलो होस् मैलो होस् मुलुक बचाउनु पर्यो। मुलुक बचाएर भने त्यो हुँदैन। र नक्साको बारेमा अघि पनि रतनजीले नै कुरा गर्नुभयो, बुझ्न त नक्साको जान्ने नै हुनुहुन्छ। र नक्सा हाम्रो सुगौली सन्धि 1816 4 मार्चमा झोकेर सम्झौता भएको। त्योभन्दा 2 महिना अगाडि ब्रिटिस सम्राटको हाइड्रोलोजिस्टले एउटा नक्सा तयार गरेको छ। त्यो नक्साले पनि लिम्पियाधुरालाई नै कालीको मुहान भन्छ। त्यसपछि गएर सुगौली सन्धि भएपछि 18 देखि नक्सा तयार भएको छ। 60 सम्म सन् 1860 सम्मका नक्साले हाम्रो भन्छ त्यो, अथवा कालीको मुहान लिम्पियाधुरा भन्छ। 60 पछिका नक्सा हुन थाल्यो, किन गडबड गर्न थाल्यो यो रहेछ कारण। त्यो कति दूरदृष्टि तिनीहरूको। अब उनलाई अहिले आएर उनीहरूको फौज राख्नलाई त्यो 1860 हेलो, प्राविधिक केही समस्या भएको जस्तो छ। भैरव दाई, भैरव दाई उहाँको इन्टरनेटमा केही प्रब्लम, केही समस्या भएको जस्तो देखिन्छ। भैरव दाई, हामी कार्यक्रम अगाडि बढाउँ। उहाँ फेरि पनि जोडिनु
हुनेछ म आशा गरौँ। हेलो, अब कार्यक्रम अगाडि बढाउँ। उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, अहिले हाम्रो यो हजुर उहाँ हेलो छ, हाँ उहाँ गए जस्तो छ, उहाँ अहिले लाइनमा हुनुहुन्न, हुनुहुन्न, इन्टरनेट डिस्कनेक्ट भयो जस्तो छ। उहाँको इन्टरनेट केही समस्या भएको जस्तो देखिन्छ। उहाँ जोडिनु भएपछि हामी फेरि उहाँका कुराहरू सुन्ने नै छौँ, कन्टिन्यू गर्नेछौँ। अहिले हाम्रो यो जुम बैठकमा 186 जना साथीहरू हामीसँगै जोडिनु भएको छ भने हाम्रो यो कार्यक्रम अनलाइन मजदुरको फेसबुक पेज र साथसाथै नेपाल रिभोल्युसनरी स्टुडेन्ट्स युनियनको फेसबुक पेजमा पनि लाइभ भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै रेडियो जनसञ्चारका साथीहरूले पनि यसको प्रत्यक्ष प्रसारण गरिराख्नु भएको उहाँहरूले हामीलाई जानकारी पठाउनु भएको छ र नमस्ते टेलिभिजनले पनि यसलाई प्रत्यक्ष प्रसारण गरिरहेको म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अब हामी कार्यक्रम अगाडि बढाउँ। भैरव दाईको कुरा हामी फेरि उहाँ जोडिनु भएपछि सुन्नेछौँ। उहाँ जोडिनु भयो। ए निरजी, हेलो हेलो हजुर, उहाँ जोडिनु भयो, उहाँ फेरि आउनुभयो, जोइन भैरव दाई हेलो भैरव दाई। हजुर प्रविधि भने यस्तै हो कि बाहिरबाट ल्याएको प्रविधि हाम्रो शङ्ख बजाएको घण्ट बजाएको यसरी रोकिँदैन थियो। हुन्छ दाई, हजुर आफ्नो कुरा कन्टिन्यू गर्नु होला। र मेरो कुरा जति लम्बिया पनि हुन्छ जति छोटिया पनि हुन्छ, वास्तवमा कुरो त्यही हो। जति लामो डोरी बाटे पनि गाँठो एउटै भने जस्तै जति कुरो लामो गरे पनि वा छोटो कुरो गरे पनि लिम्पियाधुरा नै कालीको मुहान हो र त्यो सम्पूर्ण क्षेत्र नेपालको हो। र हाम्रो क्षेत्रमा त्यसरी बाटो बनाउन पाइँदैन, त्यसरी अधिकार लिन पाइँदैन। त्यो हामीलाई तुरुन्त त्यहाँबाट उहाँहरू जसरी आएर सुरुको आएर बस्नुभएको थियो, उहाँहरू खुरुक्क उठेर जानुभयो भने सबभन्दा उत्तम हुन्छ। झन्झट पनि हुँदैन र राज्य पनि अब अलिकति तातो कि क्या हो, त्यो एउटा चेक पोस्ट चाहिँ एउटा सुरक्षा अङ्ग एउटा बस्यो है अस्तिबाट त्यो छाङ्ग्रु। मेरो अन्तमा डिप्लोमेसी अथवा कुटनीतिको पुनः परिभाषा गर्नु पर्यो, पुनर्भाष्य गर्नु पर्यो र अघि ह्यान्ड ब्रेक डिप्लोमेसी पनि जस्तै अब धर्नासम्मको पनि डिप्लोमेसीभित्र पर्ने परिभाषा गरेर अगाडि बढ्नु पर्यो भन्ने मेरो आग्रह हो। अन्यथा नेपाली जनता उठ्या मलाई सोध्छन् फिर्ता हुन्छ त जमिन भनेर, किन फिर्ता हुँदैन? नेपाली जनता जिउँदो छन्जेल फिर्ता हुन्छ, नेपाली जनता जागरुक छन्जेल फिर्ता हुन्छ। नेपाली जनताको प्रश्न हो भनेर म भन्छु। त्यसले गर्दा यसलाई चाहिँ फिर्ता लिनुपर्छ र फिर्ता हुन्छ। हाम्रो जग्गा हो, हाम्रोले अर्काले जबरजस्ती बस्या मात्र हो। त्यस कारणले भलाद्मी किसिमले मित्रताको किसिमले प्राग ऐतिहासिक मित्रताको किसिमले भारत सरकार त्यताबाट सुरुको फर्कोस् नभनिकन भने फर्के हुन्छ, हामीलाई नभनिकन फर्के हुन्छ, उठाए हुन्छ त्यहाँको ब्यारेकहरू। अनि हामी आफ्नो बन्दोबस्त गर्छौँ र त्यो बाटो हामी उपभोग गर्छौँ। त्यसको बाटोको खर्च भएको पैसा हामी ऋण तिर्छौँ, ब्याज तिर्दैनौँ, सामा तिर्छौँ, किस्ता बन्दीमा तिर्छौँ। बस मेरो भनाइ यति हो। नेपाली युवकहरू तात्या छन्, विद्यार्थीहरू तातेका छन्, सडक तातेको छ। यो तातोलाई सेलाउन दिनु हुँदैन। यही बेलामा जे हतियार बनाउनु पर्ने त्यो हतियार बनाउनु पर्छ। हाम्रो सार्वभौमसत्ता स्थापित गर्नुपर्छ र त्यो क्षेत्रका मान्छेलाई, दार्चुला क्षेत्रका उत्तरी भेगका मान्छेलाई सरकारले हेरिदिनु पर्यो। बाटो छैन, पानी छैन, केही छैन। त्यस कारण हेला गर्नु भएन, न्यायोचित वितरण हुनु पर्यो। अझ विशेष अहिलेसम्म सेवा नगरेको क्षतिपूर्ति सबै दिएर अरू बढी सेवा गर्नु पर्यो, जसले गर्दाखेरि त्यहाँको मान्छे यो आन्दोलनमा सशक्त रूपमा अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। र त्यो आयोजनाको लागि भक्तपुर पत्रकार समाजलाई मेरो हार्दिक अभिवादन र निरजलाई धन्यवाद। अरू सबै मित्रहरूलाई, मेरो नेतालाई अभिवादन। सबैलाई मेरो नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ पत्रकार भैरव रिसालज्यूलाई। उहाँले लामो समयदेखि सिमानाको विषयमा, हाम्रो देशको सार्वभौमिकता रक्षाको विषयमा विभिन्न पत्र पत्रिकामा र श्रमिक साप्ताहिक र मजदुर दैनिकमा पनि नियमित रूपमा कलम चलाउँदै आउनु भएको छ। हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब
आजको यस कार्यक्रममा आफ्ना भनाइहरू राख्नको निम्ति म नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सांसद प्रेम सुवाललाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेपाली भूमि संरक्षण गर्ने सम्बन्धी यो अनलाइन कार्यक्रममा सहभागी हुनुभएको नेपाल मजदुर किसान पार्टीका सभ्य अध्यक्ष नारायणमान बिजुक्छेज्यू, वरिष्ठ पत्रकार एवं सीमा अध्येता भैरव विशालज्यू, वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ, सीमा अध्येता रतन भण्डारीजी र यो कार्यक्रमका आयोजक नेपाल पत्रकार समाजका अध्यक्ष अनुराधाजी लगायत अनलाइनमा सहभागी हुनुभएका र फेसबुक अनलाइनमा सहभागी हुनुभएका सबै साथीहरूलाई नमस्कार। र विशेष गरी नेपाल मजदुर किसान पार्टीको तर्फबाट जनप्रतिनिधिको रूपमा देशको सार्वभौमिकता र भारतीय सार्वभौमिकता रक्षा र भारतीय हस्तक्षेपको विरोधमा सडक र संसदमा हामीले सङ्घर्ष गर्दै आएका छौँ र नेपाली भूमि सुस्तामाथि भारतीय हस्तक्षेप गर्दा नेपाल मजदुर किसान पार्टीकै अग्रजहरूले नेपालमा सडक प्रदर्शन गर्नुभएको थियो र अहिले भारतले सन् 2019 नोभेम्बर 2 मा नेपालको भूमि लिम्पियाडोरा, लिपुलेक, कालापानी गाभेर नयाँ नक्सा जारी गरेको विरोधमा पनि नेपाल मजदुर किसान पार्टीले काठमाडौँमा जुलुस सहित भारतीय दूतावास मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विरोध पत्र बुझाउने काम गरेको थियो र त्यसपछि अहिले भारतले लिम्पियाडोरा, लिपुलेक र कालापानीमा सडक बनायो र यसको पनि हाम्रो पार्टीले विरोध गर्दैछ सडक र सदनमा। र यो दुवै पटक हाम्रो सरकारले भारतले नयाँ नक्सा जारी गरेको बेलामा पनि कूटनीतिक नोट पठायो। अहिले भारतले नेपाली भूमि अतिक्रमण गरेर सडक बनाएको बेलामा पनि कूटनीतिक नोट पठायो। तर दुवै पटक भारतले नेपाली भूमि भारतको नक्सामा नगाभेको, नेपाली भूमिमा भारतले सडक नबनाएको भनेर झुटो जवाफ दिएको छ र हामीले यो स्थितिमा अब नेपाल सरकार यसरी चुप लागेर बस्ने होइन। लिपुलेक, लिम्पियाडोरा, कालापानी क्षेत्र नेपालको भूमि भएकोले अब यो विषयलाई अन्तर्राष्ट्रिय अदालतसम्म उठाउनु पर्छ र यो हाम्रो भूमि हो भन्ने कुरा अघि सीमाविद र सीमा अध्येताहरूले स्पष्ट भनिसक्नु भएको छ। सुगौली सन्धि हाम्रो प्रमाण हो, सन् 1816 को नक्सा हाम्रो प्रमाण हो, लिम्पियाडोरा, लिपुलेक र कालापानीका नेपालीले तिरो हाम्रो प्रमाण हो, 2011-2018 को त्यहाँको जनगणना नेपाल सरकारले लिएको त्यो प्रमाण हो र त्यहाँ एउटा प्रहरी चौकीमा गएको प्रहरीको पनि अस्ति गोरखापत्रमा भनाइ छापिएको छ। प्रहरी चौकी पनि थियो हाम्रो त्यो क्षेत्रमा। यी सबै प्रमाणले लिम्पियाडोरा, लिपुलेक र कालापानी हाम्रो भूमि हो। त्यसकारण हामीले नेपाल सरकारलाई अब यो विषय अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र अन्तर्राष्ट्रिय दबाउमा नेपाल सरकारले उठाउनु पर्छ भनेर भनेका छौँ। र यति बेला पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई समेत लिम्पियाडोरा, लिपुलेक र कालापानी हाम्रै भूमि हो भनेर बोलिरहेका छन्। तर जनताको प्रश्न अहिले उहाँहरूमाथि, आफू प्रधानमन्त्री हुँदा लिपुलेक, कालापानी र लिम्पियाडोरा नेपालको हो भन्ने थाहा भएको प्रधानमन्त्रीहरूले आफू प्रधानमन्त्री हुँदा भारतसँग यो विषय किन कुरा नगरेको जनताको प्रश्न। अहिले उहाँहरूले अर्को प्रश्न उठाउनु भयो, पश्चिम नेपाल मात्र होइन पूर्वी नेपालमा पनि त्रिदेशीय बिन्दु कहाँ हो ठेगान छैन। त्यसो भए उहाँहरू प्रधानमन्त्री हुनुभएको बेला त्रिदेशीय बिन्दु नेपाल, भारत, चीनको बिन्दु कहाँ छ भनेर उहाँहरूले किन उठाउनु भएन? अहिले भूतपूर्व भइसकेपछि यो विषय किन उठाउनु भयो? आफू प्रधानमन्त्री भएको बेला किन उठाउनु भएन? यो पनि जनताको प्रश्न हो। र अर्को, लिम्पियाडोरामा नेपालको सुरक्षाकर्मीको चौकी थियो र अझ नभएको ठाउँमा आफ्नो सीमासम्म उहाँहरू प्रधानमन्त्री हुनुभएको बेलामा किन राख्नु भएन प्रहरी चौकी? र अहिले पूर्व पदाधिकारीको सुरक्षाको नाममा हजारौं सशस्त्र प्रहरी
उहाँहरूले अगुवा पछुवा राखेर हिँडिराख्नु भएको छ। नेपालको सीमा सुरक्षा गर्नलाई अहिले प्रहरी पुगेको छैन र ती प्रहरीलाई सीमा सुरक्षामा पठाऊ भनेर उहाँहरूले किन फर्काउनु भएन? त्यसकारण पूर्व प्रधानमन्त्रीहरू अहिले दोषी देखिन्छ र उहाँहरूले जे कुरा भनिरहेको छ त्यही देखिन्छ, आफ्नो पालोमा केही नगरेको देखिन्छ। र मे 8 मा नेपाली भूमि अतिक्रमण गरी भारतले सडक बनाएपछि यसपटक पनि अब सरकारले कूटनीतिक नोट बुझाउँदाखेरि भारतीय वक्तव्य परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्रीलाई भारतीय राजदूतले थम्यायो र त्यसमा नेपालको भूमिमा सडक नबनाएको भनेर झुटो कुरा लेखेको छ। त्यसकारण नेपाल सरकार अब भारतको दक्षिण एसियामै उसको नीति भनेको आक्रामक र शत्रुतापूर्ण भएको विषयलाई नेपाल सरकार सचेत भएर अगाडि बढ्नुपर्छ र नेपाल सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिँदाखेरि भोगाधिकारको पनि प्रश्न हुन्छ भन्ने आएको छ। र सन् 1949 पछि चीनको क्रान्तिपछि भारतले नेपाललाई चीनको डर देखाएर अब चीनको क्रान्ति नेपालमा पनि प्रवेश गर्छ भनेर भारतले नेपालको त्यस बेलाका शासकहरूलाई हिमालतिर अब चौकी राख्नुपर्छ भनेर चौकी राखेको भन्ने पनि हामी अहिले सुन्दैछौँ। र त्यो चौकी हटाइयो तर पूर्ण रूपमा हटाइएन र कालापानीमा रहेपछि त्यो बढ्दै आएको छ। त्यसकारण हामीले कालापानीमा त्यो चौकीमा बस्ने एकजना प्रहरीले त्यो चाहिँ भारतीय गोर्खा भर्ती केन्द्रमा भर्ना भएको रहेछ र भारतीय गोर्खा भर्ती केन्द्रमा भर्ना भएका नेपाली व्यक्ति भारतीय सेना बनाएर नेपालकै भूमिमा भारतले तैनात गरेको रहेछ। त्यसकारण हामीले यो 1947 को नेपाल भारत बीचको र बेलायतसम्मको यो गोर्खा भर्ती केन्द्र त्रिदेशीय सम्झौता छ, यो सम्झौतालाई पनि खारेज गर्नुपर्छ भनेर हाम्रो पार्टीले उठाउँदै आएको छ। र अब हामीले यो विषयलाई सडक र सदनमा आगामी दिनमा पनि जोडका साथ उठाउने नै छौँ र आवश्यक परे नेपाल सरकारलाई अब नेपाली सेना पनि सिमानामा पठाउनुपर्छ, तैनात गर्नुपर्छ भनेर हामीले सुझाव दिँदै आएका छौँ। र यो विषय नीति तथा कार्यक्रममा एउटा उल्लेख भएको छ। नीति तथा कार्यक्रममा लिम्पियाडोरा, लिपुलेक र कालापानी नेपाली भूमि हो, यो भूमि प्राप्त गर्न नेपाल सरकारले कूटनीतिक पहल गर्ने भनेपछि नेपाली भूमि नै भएपछि त स्वतः हामी त्यहाँ जान सक्नु पर्यो, प्राप्त गर्नुपर्ने आवश्यकतै भएन। त्यसकारण त्यो नक्सा जारी गर्नुपर्छ भनेर हामीले उठाएका छौँ। हुन त सरकार यो नीति कार्यक्रममा पनि नक्सा जारी गर्ने कुरो उल्लेख छ, तर प्राप्त गरिसकेपछि भन्ने छ। प्राप्त गरिसक्नु पर्दैन, हाम्रो भूमि हो त्यो, हाम्रो भूमि भएकोले अगाडि नै हाम्रो भूमि भइसकेकोले हामीले अब नयाँ नक्सा जारी गर्ने हो लिम्पियाडोरासम्मको भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ। र आगामी दिनमा पनि सीमा अध्ययता र अन्य नेपाली जनताको सबै विषयलाई लिएर हामीले सदनमा र सडकमा यो कुरालाई उठाइरहनेछौँ। र यो कार्यक्रमको निम्ति फेरि एकपटक पत्रकार समाज नेपाललाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभा सदस्य आदरणीय प्रेम सुवाललाई उहाँका भनाइहरूको निम्ति, उहाँका गहकिला विचारहरूको निम्ति। अब हाम्रा 5 जना वक्ताहरूमध्ये हामीले सीमा अध्येता रतन भण्डारीका विचारहरू सुन्यौँ। त्यस्तै गरी वरिष्ठ सीमाविद आदरणीय बुद्धिनारायण श्रेष्ठका विचारहरू पनि हामीले सुन्यौँ। त्यस्तै गरी वरिष्ठ पत्रकार एवं सीमा बचाउ अभियानका अगुवा आदरणीय भैरव रिसालज्यूका कुराहरू पनि हामीले सुन्यौँ र अहिले भर्खरै हामीले आदरणीय प्रेम सुवालको कुरा सुन्यौँ। अब आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक्सेज्यूलाई आफ्ना भनाइहरू राख्नको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ हाम्रा पत्रकार समाजका साथीहरूलाई। भैरव रिसालजी, रत्न भण्डारी र बुद्धिनारायण श्रेष्ठजीले जे बोल्नुभयो, आफ्नो विषय राम्रोसँग बोल्नुभयो। अब सहभागी सबै मित्रहरूलाई राम्रै भयो होला, पछि पनि फेरि उहाँहरूसँग हाम्रो छलफल हुँदै जाओस् भन्ने म पत्रकार समाजलाई अनुरोध गर्न चाहन्छु। अब
अब हिन्दुस्तानको सेनाध्यक्षले यो अरूको निम्ति नेपालीहरूले यो किचौला उठाएको भन्ने जुन भनाइ छ, त्यसमा म उहाँसँग एउटा प्रश्न के गर्न चाहन्छु भने यो कुरा सेनापतिले बोल्ने होइन, प्रधानमन्त्रीले बोलेपछि हामी जवाफ दिन्छौँ। किनभने त्यो प्रधानमन्त्रीको विषय हो र सेनापतिको होइन। किन भन्नु होला भने सेनापति र प्रधान सेनापतिहरूले सोचेको त्यही ठिक र उचित हुने भए लडाइँमा कसैको पनि हारजित हुने थिएन। दुवैतिरको सेनापतिहरू त्यतिकै राम्रो हुने भएदेखि युद्धको छिनोफानो नै हुँदैन। त्यसकारण युद्धको छिनोफानोले त्यहाँको यो अहिले धर्मको नाउँमा राजनीति गर्ने भाजपाका नेता प्रधानमन्त्रीजीले नै गर्नुपर्छ। उहाँ त साह्रै राम नाम जप्ने मान्छे हुनुहुन्छ उहाँ। र एउटा मलाई एउटा व्यङ्गचित्रको सम्झना हुन्छ। अगाडि राम राम भनेको हुन्छ, पछाडि उसँग छुटा भएको हुन्छ। त्यसरी धर्म चल्दैन। मान्छे को हो भन्ने कुरा मुखले भनेको अनुसार होइन, उसले व्यवहार अनुसार हुन्छ। र धर्मको आडमा कुन कुन देशले कुन कुन देशमाथि हमला गर्यो भन्ने कुरा म पछि बताउँला। त्यसकारण म फेरि पनि भन्छु, सेनापति अगाडि बढ्दैन, लडाइँमा अगाडि बढ्छ, तर राजनीतिमा अगाडि प्रधानमन्त्री आउनुपर्छ। र म अर्को विषय जान्छु। कहिलेकाहीँ सेनापति नै राजनीतिक ढङ्गले आएपछि, जस्तो कि नेपोलियन आएको थियो, लाखौँ सेना लिएर मस्को पुगेको थियो, फर्कँदाखेरि त केही हजार मात्रै उसँग सेना थियो। त्यसकारण त्यति मात्रै होइन, लडाइँ भनेको सेनाले, सेनापतिले र नयाँ हतियारले नै निर्णय गर्छ भन्ने कुरा होइन। यदि त्यसो हुँदो हो त नेपोलियनले एल्बा टापुमा बन्दी हुनुपर्ने थिएन, पछि सेन्ट हेलेनामा जानुपर्ने थियो। त्यसकारण राजनीतिक नेताहरूको बुद्धि पुगेपछि मात्रै ठिक ठाउँमा आउँछ। यो सेनापतिहरू फौजको आधारमा हुने भएदेखि त भियतनाम जस्तो सानो देशले अमेरिकाले हराइदियो, त्यो झुन्डिएर हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने थिएन अमेरिकामा। यसले संसारका आफूलाई ठुलो सम्झने, बलियो सम्झने शक्ति राष्ट्रहरूले बुझ्नुपर्ने कुरा यही हो। साथसाथै छिमेकी देशहरू एक गरेर मिच्दै र अतिक्रमण गर्दै गर्दा विजयी हुने मुसोलिनी र हिटलर हार्नुपर्ने थिएन। सानसाना देशहरूलाई हमला गर्दै र मिच्दै, र तिनीहरूबाट सिकेन भने अहिलेका जुनसुकै ठुलो देश पनि समाप्त भएर जाने एउटा नियमै छ। ठुलो हुँदै जान्छ, जति ठुलो हुँदै जान्छ साथसाथै उसको आयु पनि घट्दै जान्छ। एउटा भौतिक नियम हो। धर्म, जात या नस्ल, अति राष्ट्रवाद, अन्तर्राष्ट्रवाद, सङ्कीर्ण राष्ट्रवाद तथा बडा राष्ट्र अहङ्कारवाद, जसलाई सोभिनिजम भन्छ, फ्रान्सेली जर्नलहरू थिए त्यसका खुब उनीहरू घमण्ड गर्ने, तिनीहरू एक गरेर हार्दै गएका। त्यसकारण सेनापतिहरूले राम्रोसँग बोल्नु चाहिँ उचित हुन्छ। र मुसोलिनी एक क्याथोलिक धर्म लियो, त्यसले क्याथोलिक चर्चले उसलाई सहयोग गर्यो। उसले भन्यो रोमको गौरवलाई हामी फिर्ता लिन्छौँ भनेर देशभक्तिको कुरा गर्यो। उसले जहाँ जहाँ क्याथोलिक धर्म छ त्यहाँ त्यहाँ मेरो देश हो भनेर उसले हमला गरेर अफ्रिकाको एबेसिनियामा समेत उसले हमला गर्थ्यो। र नजिकका सबै देशहरूलाई उसले कब्जा गर्दै गयो, प्रजातन्त्र र अधिकारहरू सबै समाप्त गर्यो। तर पछि थाहा भयो मुसोलिनीको गति के भयो। उसलाई पछि ऊ हारेपछि उसलाई त सडकमा, रोमको सहरमा उसलाई फालिदिएको थियो मारेर। हिटलरले आफूलाई आर्यको रगत भन्थ्यो। आर्यको रगत भएको हुनाले शुद्ध रगत हो हामी, र सारा संसारलाई हामीले राज्य गर्ने नैतिक अधिकार छ भनेर उसले राष्ट्रवादको नाउँमा उसले जनताको अधिकारहरू कुण्ठित गरे। र साथसाथै अरू देशमा बिस्तारै छिर्दै मिच्दै गएर चेकोस्लोभाकियामा उसले
सबै आफ्नो सेनालाई टुरिस्ट बनाएर पठाए। यी होटलवालाहरू पर्यटकहरू त खुब उठेको छ, आएको छ। हाम्रो त गेस्टहरू राम्रो छ, धेरै छ भने एका बिहान चिया लिएर त्यो केटाहरू जाँदाखेरि सबैको फुल्ली भएका अरे सबै सेना। त्यसलाई फ्ल्याग त गइसकेको थियो, देश खतम भइसकेको थियो। यस कारणले दुईटा कुरा, नेपाल जस्तो सानो देशलाई यस्तो गर्ने विचार गर्यो भने त्यो पछि उसलाई हार्नुपर्ने छ। साथसाथै अहिलेका हाम्रा व्यापारीहरू पर्यटन उद्योगबाट नै सबै कुरो निर्णय गर्ने भन्ने त्यसरी सोच्ने पर्यटनका व्यवसायीहरूले सोच्नुपर्छ। देश जाने सम्भावनाहरू पनि यसरी हुन्छ र हतियार नै सबै कुरो निर्णय गर्दैन। त्यसकारण हतियार अहिले होला, विभिन्न देशसँग होला, अब जीवाणु युद्ध पनि गर्ने होला। अमेरिकी साम्राज्यवादले कोरिया युद्धमा 1950 देखि 53 सम्मको युद्धमा उनीहरूले किरा फट्याङ्ग्राहरू जुम्ला र यी सबैलाई प्रयोग गरेका थिए। तिनीहरूले लडाइँमा जब पक्राउ पर्यो उनीहरूको त्यहाँको त्यो ल्याबोरेटरी नै रहेछ, त्यो सबै कीटाणुहरूलाई उनीहरूले लगाएको रहेछ। साथसाथै उनीहरूले एउटा रुखमा एउटा सिसी झुन्ड्याएको रहेछ, त्यसलाई खोलिदिएको रहेछ बिटको, हावाले बिस्तारै त्यो कीटाणुहरूलाई हावाले लग्यो र गाउँको गाउँ सखाप। त्यसै साथसाथै भियतनाम युद्धमा पनि अमेरिकाले अनेक किसिमका त्यस्ता हतियारहरू उनीहरूले प्रयोग गरेका थिए र साथसाथै सुन्तला रङको अरेन्ज केमिकलहरू तिनीहरू प्रयोग गरेर सारा जङ्गलहरू सखा पारेका थिए, गाउँका गाउँ ध्वस्त पारेका थिए। तर नयाँ नयाँ हतियारले पनि युद्ध नजित्ने रहेछ भन्ने थाहा पाए र अब अरूले पनि यदि मसँग धेरै हात हतियार छन् भनेर फुर्ती गर्यो भने निश्चय पनि उसलाई पनि खाने मान्छेहरूको कमी हुँदैन। जसरी हिटलर र मुसोलिनी आए र उनीहरू गए। त्यसकारण अहिले यो सम्बन्धमा ती ठाउँहरू नेपालको हो भन्ने कुरा नेपालीहरूले, हाम्रो सरकारले र जनताले सबै कुरो प्रश्न पारिसकेको बेलामा तिनीहरूले त्यसरी गर्यो भने त्यसले आक्रमण बाहेक के भन्दैन। तर हुन त भारतीय विस्तारवाद भनेर भनेको आज होइन, 1962 देखि नै भन्यो। ठुलो देशमाथि हमला गर्न सक्दैनले, सानो सानो देशलाई त झनै हमला गर्ने। त्यसकारण दक्षिण एसियाली देशहरू एकदम सतर्क हुनुपर्ने हो। सिक्किम समेत खाइदियो, सानो देश भएको हुनाले। साथसाथै पूर्वी पाकिस्तानमा बङ्गलादेश बनाइदियो आफ्नो सेना पठाएर र 20-25 वर्ष लगाएर तमिलहरूलाई प्रयोग गरेर श्रीलङ्का आफ्नो कब्जामा लिने काम गर्यो। तर त्यहाँका जनताहरू लड्दै गर्दा बल्ल बल्ल त्यो आफ्नो देशलाई स्वतन्त्र बनायो र अहिले काश्मीरलाई तटस्थ बनाउनु पर्ने उसको आफ्नै झन्डा छ, आफ्नै संविधान छ, आफ्नै सबै बन्दोबस्त छ। तर यसपालि धार्मिक भन्ने तर युद्धबाट त्यो काश्मीर कब्जा गरिदियो। अहिले सेनाको धेरै ठुलो बटालियनहरू त्यहाँ राखेका छन्। त्यसकारण जो पानीसँग खेल्छ त्यो पानीमै मर्छ, जो आगोसँग खेल्छ आगोमै मर्छ भने जस्तै यदि हिन्दुस्तानले यो अहिलेको भाजपाको सरकारले फाँसीवादी ढङ्गले युद्ध खोज्छ भनेदेखि एसियाली जनताले मात्र होइन, संसारका सबै जनताले त्यसको जवाफ पनि त्यसरी दिन्छ जसरी मुसोलिनीले हिटलरलाई दियो। धर्मको नाउँमा, जातको नाउँमा, राष्ट्रको कट्टर राष्ट्रियताको नाउँमा जसले जसले त्यस्तो युद्ध छिडेका छन् तिनीहरू सबै हारेका छन्। त्यसकारण भारतीय जनतालाई दबाएर, त्यहाँ पनि हिन्दू र मुसलमान गरेर तल्लो जातिलाई दबाएर, प्रगतिशील जनतालाई दबाएर हिन्दुस्तानको बन्दोबस्त पनि त्यसरी अड्न सक्दैन। हिन्दुस्तानी जनताले पनि त्यसको जवाब दिनेछन् र हामी भारतीय जनतासँग मिल्छौँ। किनभनेदेखि भारतीय जनता र हामी नेपाली जनता र दक्षिण एसियाका सबै जनताहरू भारतीय विस्तारवादबाट, भारतीय एकाधिकार पुँजीबाट हामी दलित र पीडित छौँ। र भारत दुईटा छ, एउटा सर्वहारा वर्गको गरिब किसानहरूको र प्रगतिशीलहरूको एउटा भारत, एउटा शोषक र थिचोमिचो गर्ने आक्रमकहरूको एउटा भारत। हामी जनताको भारतको पक्षमा छौँ
र संसार यसै नै अगाडि बढ्नेछन्। त्यसकारण आज अमेरिकाको सहयोग पाएर यदि भारतले यसरी चुचुमिचो सबै ठाउँमा गर्ने हो भनेदेखि त्यसको पनि परिणाम त्यसलाई दुःख हुनेछ, यसमा कुनै शङ्का छैन। अहिलेको ट्रम्प प्रशासन ट्रम्पकै कुरा गर्ने हो भने उसकै एउटा सहयोगीले ट्रम्प त पागल हो भनेका छन्। चुनावको बेलामा पनि उसका धेरै त्यस्ता नराम्रो कुराहरू भनेका थिए। हामीलाई थाहा थिएन उनको बारेमा, तर अमेरिकी जनताले, अमेरिका बुद्धिजीवीहरू पनि अहिले दङदार हुनेछ। डाक्टरहरू, इन्जिनियर विशेषज्ञहरू पनि के बोल्छ यसले भनेको छ। उसका आफ्ना सहयोगी अझ 10-20 जना फेरिसकेका छन्। अहिलेसम्म त्यति फेरेको कुनै राष्ट्रपति छैन। यसकारण यसको बुद्धि भनेको खालि नाफा खाने यो दुष्ट खालको छ। दुष्ट भनेको अरूलाई बिगार्ने, भत्काउने, सहयोग गर्ने होइन। मान्छेहरूको एउटा स्वभाव छ, सकेसम्म सहयोग गरौँ, के सहयोग गर्न सकेन भने के नगरौँ, राम्रो होस् भन्ने चिन्ता गर्ने, त्यो राम्रो मान्छे हो। तर यसले जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ धम्की दियो। साउदी अरेबियामा गएर उसले धम्की दियो 2 वर्ष अगाडि, धर्मको नाममा आतङ्कवाद गर्न पाइँदैन भनेर लिखित भाषण नदिकन एउटा सन्देश बोलेर धम्काइदियो। धम्काइदिएपछि 3 दिनपछि उसले 3 खरब रुपियाँको हात हतियार बेच्यो। साथसाथै कटारले पनि धम्की दिएपछि त्यहाँ पनि उसको फौज रहेछ। कटारले पनि 1 खरब रुपियाँको हतियार किने। हिजो अस्तिको कुरा, हिजो अस्ति पनि उसले त्यसै नै भयो। यदि तिमीहरूले मलाई सहयोग नगर्ने हो भनेको, मेरो हतियार नकिन्ने हो भने म तिमीहरूको ठाउँबाट म चाहिँ सेना छिक्दिन्छु भन्ने। उसले सेना पनि पठाउँछ, पक्ष र विपक्ष दुवैलाई भेडाउँछ पनि। यसकारण अमेरिकी साम्राज्यवाद भनेको हतियारको व्यापारी हो, साथसाथै युद्धको व्यापारी हो। त्यसकारण अमेरिकाको पनि अब धेरै दिन छैन। जसरी पहिलो विश्वयुद्धपछि संसारमा मेरो साम्राज्यमा त कहिले थामै दुख्दैन भनेको त्यो बिस्तारै खतम भयो। संसारले ठेगान लगाउने भन्ने नेपोलियन पनि पहिले नै गइसक्यो। साथसाथै हिटलर र मुसोलिनी पनि गयो। सोभियत सङ्घ अमेरिकाकै मित्र भएर त्यो आफू टुक्रा भएर अहिले 15-16 टुक्रामै विभाजित। अब अमेरिकी साम्राज्यवादको अब पालो आउँदैछ। कसैले पनि उसको ईश्वरले पनि उसलाई बचाउन सक्दैन अहिले। किनभने सन् 2021 सम्ममा अमेरिकाको अर्थतन्त्र खतम हुन्छ भन्ने कुरा उनीहरूकै वाल स्ट्रिटले भनिसकेको कुरा हो। त्यसकारण ऊ साह्रै डराएर अब जापानमा जस्तै एटम बम खसालिदिउँ कसैले भने उसलाई पनि एटम बमले जवाफ दिनेहरू अहिले धेरै भइसकेका छन्। अहिले उसले यो जो कोरोना भाइरस भनेको छ उसले नै तयार गरेको हो। उसले चीनलाई दोष दिइरहेको छ। त्यहाँका जनताहरू मानिरहेका छैनन् त्यो कुरो। चाइना भाइरस, वुहान भाइरस भनिरहेका छन् तिनीहरूले। त्यसको प्रमाण के हो? उनीहरूले खोज्छ भने उनीहरूकै CIA को अन्तर्गत आइज अफ डार्कनेस भन्ने एउटा किताब 1981 मा छापेको रहेछ। त्यस बेला सोभियत सङ्घ बाँकी भएको हुनाले त्यसमा सोभियत सङ्घको रुसको नाउँ छ र साथसाथै त्यसमा गोर्खे भन्ने ठाउँमा विदेशीहरूलाई नपठाउने भएको हुनाले त्यहाँ त्यस्तो किसिमको ल्याबोरेटरी बनाएको भन्ने एउटा कथा राखेर अमेरिकाको एकजना महिलाले मेरो छोरो हरायो भनेर मलाई सपनामा देखियो भने त्यहाँबाट त्यसलाई फिर्ता लिएर आउँछ र त्यसलाई अमेरिकीहरूको सेनाको ल्याबोरेटरीमा उसले पठाइदिन्छ। र केही वर्ष अगाडि अमेरिकी सेनाको केन्द्रीय ल्याबोरेटरीबाट त हरायो केही सामान, त्यसको भाइरसहरू हरायो भन्ने कुरा हुन्छ। त्यसलाई त्यहाँको नियन्त्रक अफिसले बन्द गर भनेर बन्द गराएको छ। र अमेरिकाको संसदमा त्यो नियन्त्रकको डाइरेक्टरसँग सोधेको थियो कि केही रोगहरू फैलिएको भन्ने सुनिन्छ, त्यो के भाइरसै हो कि त्यो कोरोना भाइरसै हो कि के हो त्यो भनेर उसँग सोद्धाखेरि संसदमा कुरो भन्ने सम्भव छ, त्यो म भन्न सक्दिनँ भन्ने। कहाँ हरायो, के हरायो, त्यसको सबै कुरा हुँदा अब अमेरिकाभरि हामीले सबै त्यस्तो संयन्त्रको बन्दोबस्त गर्न नसकेको कुरा अहिले के भन्न सकिँदैन। अनि पछि त्यसलाई त्यो केन्द्रहरूलाई भङ्ग गरिदियो भन्ने छ, बन्द गरिदियो भनेको छ।
त्यो चोरी कहाँ भयो, कसले लग्यो भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन। सायद उनीहरूलाई थाहा हुनुपर्छ। अब परिस्थितिले के बताइदियो भने 5 जना सेनालाई वुहान भन्ने ठाउँमै उनीहरूको सैनिकहरूको खेलकुदमा पठाएको, त्यसपछिदेखि त्यो रोग त्यहाँबाट सुरु भयो भन्ने छ। अहिले नै एकजना मान्छे आएपछि हामी गाउँमा खोज तलास गरेर ल यो कहाँबाट आयो भनेर खोज तलास गर्नुपर्ने। 5 जना गइसकेपछि त्यसपछि ती 5 जनालाई थाहा नदिइकन त्यहाँको सरकारले त्यस्तो दिएर त्यो रोगीहरूलाई त्यहाँ पठाएको हुनुपर्छ। त्यसले त्यहाँ रोग फैलिएको थियो। त्यो त एटम बम त खसाल्नु पर्दैन। यदि नेपाल जस्तो ठाउँमा भएदेखि त हामी सबै खतम भइसक्यो। त्यस कारण जीवाणु युद्ध यो ट्रम्पले खेलेको हुनुपर्छ भन्ने शङ्का गर्ने ठाउँहरू यिनीहरू हुन्। र अमेरिकामै धेरै बुद्धिजीवीहरू ट्रम्पको विचारसँग र आक्रामक बुद्धिसँग तिनीहरू सहमत छैनन्। त्यसकारण यो ऊ पहिलो हुन चाहन्छ, अमेरिका पहिलो भन्ने छ। यदि पहिल्यै थियो त अनि पहिलोको किन नारा लगाउनु पर्ने? आफू राम्रो मान्छेले म राम्रो छ, म असल छ भनेर त्यहाँ लेखेर हिँड्नुपर्छ थियो। किनभने उसलाई थाहा भयो म समाप्त हुँदैछु भनेर। उसले त आफ्नो कम्पनीको मात्रै नाफा खोज्ने। त्यसो भएको हुनाले अमेरिकी साम्राज्यवादको अहिले अन्तिम क्षण आएको छ। उसका परराष्ट्र मन्त्री फेरि कस्तो ल्याटिन अमेरिका र अफ्रिकी देशहरूमा गएर फलाना देशसँग तिमीहरू व्यापार नगर त, उसले त उपनिवेश ल्याउँछ तिमीहरूलाई खतम गर्छ भनेर भन्ने। परराष्ट्र मन्त्रीको भाषा यस्तो। ती देशका राष्ट्रपतिहरूले त्यहाँका मन्त्रीहरूले कस्तो भाषा भने उपनिवेशवाद के हो भने हामीलाई थाहा छ भने। उसँग व्यापार नगर भनेपछि त संयुक्त राज्य अमेरिकासँग भन्दा उनीहरूसँग मेरो राम्रो व्यापार छ। अर्को ठाउँमा जाँदाखेरि त्यही भन्यो, त्यो ठिक छैन भन्छ, उनीहरूसँग व्यापार गर्नुहुन्न, त्यो राम्रो पार्टनर होइन भनेपछि यिनीहरू बेटर पार्टनर हो भनेर भन्दैछ। हेर्नुहोस् है, अब राष्ट्रपति छ मुखमा चाहे त्यो बोल्ने खालको, उसको परराष्ट्र मन्त्री झन् ल कुस्ती खेल्नु भन्ने खालको छ। त्यसकारण के त्यस्तो देशले त्यहाँको जनताले चित्त बुझाउन सक्ला, सारा संसारसँग व्यवहार गर्न सक्ला? त्यो कुस्ती खेल्ने हो त्यो। त्यसकारण यस्ता मानिसहरूले विनाशकाले विपरीत बुद्धि भनेको त्यही हो। अमेरिका फर्स्ट हुँदैन, अब अमेरिका बिस्तारै तल झर्ने त्यो उसलाई भित्रभित्र उसलाई डर लागिसकेको छ। त्यसकारण त्यस्तो किसिमको स्थिति छ। त्यस्तो साथी राखेर यदि मोदीजीले या भारतको प्रधानमन्त्रीजीले त्यस्तो व्यक्तिसँग साँठगाँठ गरेर एसियामा अरू देशलाई धम्काउँछु भनेर मनमा राखे पनि त गलती हुनेछ। जस्तो कि अहिले एमसिसीको कुरा उठिरहेछ। एमसिसी त गर्ने भनेर उनीहरूले हस्ताक्षर गरेको भन्छ, नेपालले त्यसलाई अझ स्वीकार गरेको छैन। जसले स्वीकार हस्ताक्षर गरेर आएको मानिसहरूले जनताको मार खानुपर्ने, सरकारले त्यसलाई बचाउन सक्दैन। र गुप्त रूपले सही गरेर आएको थियो। नेपाली कङ्ग्रेसको सरकारको राजदूत भएको र त्यसको अर्थमन्त्रीले सही गरेको हो पहिले सुरुमा। र त्यसले प्रष्ट भाषामा त्यसमा लेखिएको छ यो सैनिक सम्झौता हो। र एमसिसी यहाँ कुरो उठाइसकेपछि त्यहाँको ब्रिगेडियर जनरल, डेपुटी ब्रिगेडियर जनरल नेपाल आएको थियो। उनीहरूको सलामी लिएको कुरो हाम्रो पत्रिकाले समेत आयो। एमसिसी सैनिक सङ्गठन होइन भन्ने तिनीहरू किन आउँछ? बुद्धिजीवी आउँथे। त्यसो भएको हुनाले यसमा दुईटा कारण र भारत भयो, नेपाल भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, साथसाथै बर्मा भयो, त्यहाँदेखि बिस्तारै यसरी थाइल्यान्ड भयो, मलेसिया भयो, सिङ्गापुरसम्म लान्छ। त्यो नेपाल किन तान्नु पर्यो त्यसमा भने किनभने बिजुली दिने, बिजुली बेच्ने भन्ने चाहिँ मान लगिदियो। र त्यो बिजुली कहाँबाट आउँछ भनेको अप्पर कर्णालीको बिजुलीमा कसको बेलामा भट्टराईको बेलामा गरेको थियो। त्यही नेपालले लिनुपर्ने, नेपालले बनाउनु पर्नेमा भारतलाई दिएर त्यहाँसम्म पुर्यायो एउटा। त्यहाँसम्म त बे अफ बङ्गालको बिमस्टेकको
बे अफ बङ्गालको छिमेकी देशहरूको भन्ने एउटा सङ्गठन त्यो हो। त्यसपछि त्यो सिङ्गापुर र मलेसियासम्म पुगेपछि त्यो प्रशान्त महासागर जोड्यो। त्यसले प्रशान्त महासागरपछि ऊ कहाँ जान खोज्छ अब भने यता इन्डोनेसिया, ब्रुनाई, त्यहाँदेखि बिस्तारै फिलिपिन्स आउँछ, जापान आउँछ, दक्षिण कोरिया आउँछ। यसरी बिस्तारै उनीहरूको आफ्नो ग्रुपको एउटा सैनिक सङ्गठन भएका देशहरूसँग मिल्ने अनि हिन्द पेसिफिक एउटा फेरि सैनिक सङ्गठन बनाउँछ अनि त्यसले युद्ध सुरु गर्छ। र यो बाटो किन बनायो भने त्यसले अब त्यो बाटोमा केही दिनपछि भारतले ट्याङ्क ओसार्ने छ, त्यहाँबाट ट्याङ्क जानेछ। त्यो सरल यो यात्रु धार्मिक यात्रुहरू जाने होइन, तीर्थयात्रीहरू जाने बाटो होइन। किनभने इन्डियाले के बुझ्यो भनेदेखि त्यो धेरै तिब्बतसम्म जानलाई धेरै सहिलो बाटो हो। लडाइँ भयो भने उनीहरू त्यहाँबाट आयो भने के होला भनेर हतार पतार गएर त्यो खोज्दा गरेको स्ट्रेटेजिक बाटो भएको हुनाले। यदि साँच्चै त्यसो हो भने लडाइँ त्यही हुन्छ। यदि चिन आक्रामक भएको भए किन छोडेर जान्थ्यो? तिनीहरूले छोडेर जाने थिएन। लडाइँ कसले गर्न लगायो? चिन र उनीहरूको बिचमा त्यो मैकमोहनलाई। मैकमोहन भने बेलायतको सर्भेर आयो, त्यस बेला जो फुरुफुरु गयो, चिन उनीहरूको आफू लडाइँमा थियो, केही पनि उनीहरूले हेर्न सकेको थिएन। फुरुको सही गरेर एउटा जिल्लाको अधिकारी जस्तो मान्छे लगेर सही गराएको थियो। चिनले कहिले पनि मानेको थिएन। त्यो च्याङ्गे सेवरले पनि मानेन, पछि आएको चिनको सरकारले पनि मानेको थिएन। त्यसको आधारमा लडाइँ भिडन्त गरेको थियो। बेलायत र अमेरिका मिलेर अलिअलि मद्दत गर्दै तिनीहरूलाई भेडाइदिएको र पहिलो र दोस्रो विश्वयुद्ध युरोपमा भएको हुनाले अब तेस्रो विश्वयुद्ध युरोपमा नगर्ने एसियामा पठाउने भन्ने उद्देश्यले अब इन्डियालाई उल्काउँदै युद्धको वातावरण दिन र तिनीहरूको भनाइ छ यो ठुलो जनसङ्ख्या पनि छ, तिनीहरूले धेरै युद्ध पनि हुन्छ, तिनीहरूले खेल्न सक्छ भनेर युद्ध गराउनु खोजेको। त्यसकारण हामी नेपाली जनता सचेत हुनुपर्छ। तिनीहरूले नेपाललाई केन्द्र बनाउने, एमसिसीको केन्द्र नेपालमा राख्ने हो। यो अहिलेको सरकारले राम्रोसँग बुझ्नुपर्छ। होइन भने यो हाम्रो परराष्ट्र मन्त्रीले निकाल्नुपर्छ। यो नबुझ्ने मान्छेलाई सरकारमा राख्ने होइन। र कसैले भन्छ यदि शेरबहादुर देवालले बुझेको भए ऊ प्रधानमन्त्री हुने मान्छे नै होइन। म त सक्दैन भन्नुपर्ने थियो। जो मूर्खै जम्मा पाएर त्यो राजदूत यस्तो राजदूत हो, योजना आयोगमा पनि कति वर्ष बसेको, फुटी काम गरेको होइन के पनि। उसँग पत्रकारले गएर सोधे हुन्छ कि योजना आयोगमा त्यतिका वर्ष तपाईँ बस्नुभयो, तपाईँले के काम गर्नु हो भने मेज टेबल बाहेक के बनाएकै होइन भने त्यसले आफ्नो अफिसमा के गरेकै होइन। त्यसले खालि पैसा जम्मा गर्ने। त्यसको बिचमा तीनटा आधार पत्रिका भन्ने सिलसिलावार रूपले 3टा अङ्क निकालेको छ। त्यसको जवाब कहिले पनि दिएको छैन। अर्को अर्थमन्त्री भएको जो त्यसलाई के थाहै छैन राजनीतिक कुरा, खालि कर्मचारीको काम गर्न जानेको मान्छेलाई लगेर सही गराइदियो। त्यसो भएको हुनाले हामी नेपाली जनता सचेत हुनुपर्ने। अब हामी युद्धका विरोधी हौँ र युद्धलाई यो संसारबाट पछ्याउनुको निम्ति अब हाम्रो युद्ध त अहिले कोरोना भाइरस जस्तै नयाँ समस्याहरू, नयाँ प्राकृतिक प्रकोपहरू, रोगहरू आउने भएको हुनाले हाम्रो ध्यान त्यतातिर जानुपर्ने हो, आपसमा लडाइँमा होइन। र बिस्तारै सबै यो कुराहरू हाम्रा कार्यकर्ता साथीहरू जनतालाई हामीले सम्झाउँदै बुझाउँदै जाउँ। हिन्दुस्तानले जुन काम गरेको छ यो गल्ती गरेको छ। हेप्नु भनेको मलाई लाग्छ सानो भनेर हेप्नु कहिले पनि उचित हुँदैन। छिमेकीहरूसँग मिलेर बसेको खण्डमा सबभन्दा राम्रो कुरो त्यही हो। हामी आशा गर्छौँ सरकारले यो हाम्रो हो, कूटनैतिक सम्बन्धले नै सबै कुरो निर्णय गर्ने भनेर लडाइँ त कहिले हुँदैन। त्यो अन्तर्राष्ट्रिय अदालत पनि हुँदैन, जुलुस गर्नुपर्ने थिएन। त्यसकारण मन्त्री हुनेहरूले पनि राम्रोसँग बुझेको मान्छे राख्नु पर्यो नि। आफ्नो नातागोता सबै राखेर आफ्नो कार्यकर्ता भए नभएको
गाविस र जीविसको कार्यकर्ता हुने सबै मान्छेलाई केन्द्रमा राखेर हुन्छ। त्यसकारण हाम्रो सरकारको यस्तो किसिमको गल्तीहरू नभएको होइन। त्यस्तो गल्तीहरू नभएको भए यो समस्या यसरी चर्किने थिएन। त्यसकारण त्यसो हुँदैमा नेपाल त अहिले कमजोर भयो। नेपालको सरकारहरू यस्तै छ, कर्मचारी तन्त्र पनि खतम छ। त्यहाँको सेना पुलिसमा पनि धेरै भ्रष्टाचारको कुरा हो। त्यसै बेला अगाडि जाउँ भन्ने हिसाबले यो चाणक्यको सिद्धान्त पनि त्यही हो। जगेदेखि भ्रष्टाचार पहिले फैलाउँछ अनि त्यो देशमाथि हमला गरेको यही हो। यसकारण हाम्रो साथी सचेत हुनु पर्यो, हाम्रो सरकार। र यसरी यो त अहिले खतम भयो नेपाल भनेर कसैले सोचेर नेपालमाथि आक्रमण गर्ने थिचोमिचो काम गर्ने हो भने तिनीहरूले गल्ती गरेको साबित हुन्छ। तर भारतको त्यो कमान्डर इन चिफलाई म भनौँ, सार्वभौमिकता भनेको कसैले दान दिएर आउने होइन। सार्वभौमिकताको सिद्धान्त हो कि त्यो कसैको भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस्। त्यस्तो शक्ति भयो भने त्यो सार्वभौमिकता हो। अब यदि नेपालले त्यसरी हेर्ने हो, नेपालमाथि हमला गरेर जितेर नलिएसम्म भारतले भनेको जस्तो हामी बस्दैनौँ र छोएर हेरेपछि थाहा होला के कस्तो छ। आज सारा 10-15 वर्ष त श्रीलङ्कामा हेरेकै भयो, साथसाथै यहाँ पनि माओवादीहरूलाई पठाएकै हो। इन्डियाले 8 वर्षसम्म एउटा 5 तारे होटलमा हाम्रो प्रधानजीलाई राखेकै हो। 8 वर्षमा गुरुला युद्ध भनेर हल्ला गरिदिएको, त्यहाँ दिल्लीमा राखेको छ 5 तारे होटलमा। गर्न त गर्न खोजेको। नेपालीको बुद्धि पनि यस्तै रहेछ। त्यसकारण अब सबैको जो सरकारसँग सम्बन्धित छ, शासक दलसँग सम्बन्धित छ, तिनीहरू होसियार हुन् र आफ्नो देशलाई जोगाउनुको निम्ति जनतासँग माफी मागुन्, साथसाथै सहयोग पनि मागौँ अनि हाम्रो देश बच्छ। जनता सङ्घर्षको निम्ति तयार छ। धन्यवाद भाइहरूलाई। धेरै धेरै धन्यवाद। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक्सेजीलाई उहाँले हामीलाई अहिलेको विश्व राजनीतिका विभिन्न पहलुहरूको विषयमा जानकारी दिनुभयो। त्यसको निम्ति उहाँप्रति हामी आभारी छौँ। र उपस्थित सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू र सहभागी सम्पूर्ण साथीहरूमा हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेल हामीले नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्से, त्यसै गरी नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवाल अनि वरिष्ठ पत्रकार भैरव रिसाल, वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ र सीमा अध्येता रतन भण्डारीका गहकिला विचारहरू हामीले सुन्यौँ। र भारतले लिपुलेक क्षेत्रमा अहिले जुन सडक बनाएको छ, यसको विरोधमा अहिले देशव्यापी आन्दोलन भइरहेको छ। नेपाल मजदुर किसान पार्टीका विभिन्न जनवर्गीय सङ्गठन र पेसागत सङ्गठनहरूले लगातार यसको विरोधमा विभिन्न ठाउँमा देशैभरि विरोध कार्यक्रमहरू आयोजना गरिराखेको छ। अहिले पनि कति साथीहरू गिरफ्तार पर्नु भएको छ। हिजो भर्खरै मात्र दैलेखको दुल्लुमा आयोजित कार्यक्रममा 7 जना साथीलाई प्रहरीले गिरफ्तार गरेको थियो। त्यस्तै गरी कृतिपुरमा आयोजित कार्यक्रममा 4 जना विद्यार्थी साथीहरूलाई प्रहरीले गिरफ्तार गरेको थियो। एवं रीतिले अरू धेरै ठाउँमा पनि विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ र यो हाम्रो कार्यक्रम चालु छ। आजको कार्यक्रम आफै पनि यसको एउटा सिलसिला हो र आगामी दिनहरूमा पनि हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। फेरि पनि धेरै प्रश्नहरू छन् हाम्रा पाहुनाहरूसँग, हाम्रा अतिथि महानुभावहरूसँग पनि हामीले सोध्नु धेरै प्रश्नहरू अहिले पनि मैले च्याट बक्समा देखिराखेको छु। धेरै साथीहरूका जिज्ञासाहरू मैले त्यहाँ देखिरहेको छु। तर आजको कार्यक्रममा हामी ती प्रश्नहरूको विषयमा छलफल गर्ने छैनौँ। हामी आगामी दिनहरूमा फेरि अरू कार्यक्रम मार्फत ती प्रश्नहरूको विषयमा छलफल गर्नेछौँ र कार्यक्रमलाई हामी अब बिट मार्नेतर्फ लाग्दैछौँ र आजको यस कार्यक्रममा आफ्ना भनाइहरू सहित यो कार्यक्रम समापन गरिदिनु हुन म पत्रकार समाज नेपालका अध्यक्ष अनुराधा थापा मगरलाई अनुरोध गर्न चाहन्छु। हेलो अनुराधा जी। हजुर हजुर, धन्यवाद निरज जी। हजुर, भारतीय विस्तारवादद्वारा नेपालको लिम्पियाधुरा लिपुलेक अतिक्रमणको विरोधमा आयोजित यस प्रवचन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से कमरेड रोहितज्यू, अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव आदरणीय प्रेम सुवालज्यू, त्यसै गरी
वक्ता अतिथिको रूपमा आउनुभएका वरिष्ठ पत्रकार भैरव रिसालज्यू, त्यसैगरी सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू, सीमा अध्येता रतन भण्डारीज्यू लगायत यस प्रवचन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा म अभिवादन व्यक्त गर्दछु। र गत नोभेम्बर 2 मा भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा क्षेत्र समेटेर प्रकाशन गरेको थियो। त्यसको विरोधमा नेपाल मजदुर किसान पार्टी भारतीय दूतावास घेराउमा गएको र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई विरोध पत्र पनि बुझाएको सन्दर्भ बढ्दै गर्दाखेरि नेपालका प्रधानमन्त्री ओलीले अब नक्सा भनेर कराइराख्नु पर्दैन, नक्सा होइन भूमि नै फिर्ता ल्याउँछु भनेर बोल्नु भएको थियो। हामीलाई सम्झना छ, तर त्यस अनुसारको कुनै पनि प्रयास भएन हामीले देख्यौं। र हिजो भर्खरै नीति तथा कार्यक्रम पनि आएको छ सरकारको। त्यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 269 मा उल्लेख भए अनुसार अघि आदरणीय प्रेम दाइले पनि उल्लेख गर्नुभयो, त्यसमा पनि यो लिपुलेक लिम्पियाधुरा र हाम्रो जुन भारतसँग जोडिएको 26 जिल्ला छ, त्यो 26 जिल्लामा 71 ठाउँमा 60,000 हेक्टर भन्दा बढी भूमि भारतले अतिक्रमण गरेको छ। त्यो भूमि फिर्ताको निमित्त कुनै पनि किसिमको स्पष्ट धारणा त्यहाँ छैन, नीति तथा कार्यक्रममा हामीले देखेनौं। र सरकारले अब हाम्रो भूमि फिर्ताको निमित्त कुनै कूटनीतिक पहल वा अन्तर्राष्ट्रिय अदालतसम्म जानुको निमित्त नेपाल मजदुर किसान पार्टीले दिएको सुझाव यो कुनै पनि कार्यान्वयन गर्ने अवस्था हामी देख्दैनौं। र यो आन्दोलन अब जनताको तहबाटै उठाउनु पर्दछ भनेर पनि हामीले बुझेका छौँ। यसको विकल्प छैन र यो कार्यक्रम पनि आन्दोलनकै सिलसिलाको रूप हामीले लिएका छौँ। हामीले यो कार्यक्रम गरिरहेका छौँ र यस आन्दोलनलाई अझ थप ऊर्जा दिनको निमित्त, सशक्त रूपमा अगाडि बढाउनको निमित्त मार्गदर्शन प्रदान गर्ने, ऊर्जा प्रदान गर्नुहुने विशेष गरी प्रमुख अतिथि कामरेड रोहित लगायत अन्य अतिथि महानुभावहरूप्रति म धन्यवाद दिन्छु। र यो कार्यक्रम आजको हाम्रो प्रवचन कार्यक्रम यही समापन भएको पनि जानकारी गराउँछु। धन्यवाद।